Hello, everyone. Hello, hello. Good evening. Hello, students. Are listening me? Hello. Okay. Okay. Mm, my name is Kishore Chalise. म चाहिँ अब चाहिँ पिएमा यो इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर प्लस म सगरमाथा इन्जिनियरिङ कलेजमा एसोसिएटेड छु र अब कतिपयले त त्यहाँ पढ्नु पनि भएको छ होला इन्टिग्रेसन मैले म्याथमेटिक्स पढाउने म्याथमेटिक्सको इन्टिग्रेसन भन्ने पार्ट चाहिँ हामीले यहाँ पढ्छौँ है एन्टिडेरिभेटिभ हामीले यो क्लास चाहिँ स्टार्टिङदेखि नै सुरुदेखि नै जिरोबाटै सुरु गर्छौँ इन्टिग्रेसनको हामीले सुरुदेखि नै अगाडिदेखि नै स्टार्टिङदेखि नै पढ्छौँ जिरोदेखि नै आज है त त्यसमा एरिया अन्डर द कर्भ पनि अब त्यसैमा आउँछ पहिला चाहिँ हामी त्यो एन्टिडेरिभेटिभ्स गरौँ एन्टिडेरिभेटिभ्स अब रिभिजन हुन्छ कसैको भने पनि त्यसलाई अब ठिकै छ रिभाइज हुन्छ अब नयाँ हो भनेदेखि त अब सजिलै भइहाल्यो होइन कसैले अगाडि पढिसकेको छ भने पनि रिभिजन हुन्छ सो इन्टिग्रेसन एन्टिडेरिभेटिभ भनेको टोटल चाहिँ हामीले जुन पहिला पढाएको थियौँ इन्टिग्रेसन भन्दा जुन पहिला पढाएको थियौँ 11मा पनि पढायौँ 12मा पनि पढायौँ होइन 11 ल 11 12 दुइटैमा हामीले हेरेका छौँ पहिला होइन त्यहीँबाट हामी सुरु गर्दैछौँ इन्टिग्रेसन यो मेन चाहिँ तिमीले एन्टिडेरिभेटिभ्स भनेकै के हो पहिला त्यो होइन इन्टिग्रेसन के हो र यसको जेनरल आइडियाहरू के छ हामीले क्वेसन हेर्ने बित्तिकै इन्टिग्रेसन गर्ने आइडियाहरू के छ होइन एन्ड क्वेसनलाई बाई इन्सपेक्सन कसरी थाहा पाउने कतिपय क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने कतिपय कन्सेप्चुअल्ली गर्नुपर्ने हुन्छ कतिपय अब्जर्भेसनबाटै थाहा हुन्छ 1 मार्क्स टाइपको क्वेसनहरू त्यो भएको हुनाले एन्टिडेरिभेटिभ्समा पहिला चाहिँ एन्टिडेरिभेटिभ के हो त्यसपछि अनि त्यसको रुल्सहरू के छ हामी त्यो स्टार्ट गर्दैछौँ सो इन्टिग्रेसन एन्टिडेरिभेटिभ्स भन्ने बित्तिकै डेरिभेटिभ पनि बुझिन्छ यहाँ डेरिभेटिभ्स भनेर पनि हेर्छौँ जस्तो डेरिभेटिभ्स भनेको त जोमेट्रिकल्ली हामीले स्लोप अफ ट्यान्जेन्ट भनेर पढाएका छौँ डेरिभेटिभ्स भनेको चाहिँ स्लोप अफ ट्यान्जेन्ट टु द कर्भ अब खासमा डेरिभेटिभ निकाल्नलाई ओरिजिनल जुन फर्मुला हो त्यो त यस्तो लगाउने गरे हो लिमिट अनि डेल्टा एक्स टेन्स टु 0 गर्थ्यौँ एफएक्स प्लस डेल्टा एक्स यस्तो फर्मुला लगाउँथ्यौँ माइनस एफएक्स बाई एक्स प्लस डेल्टा एक्स सायद डेल्टा एक्स मात्रै लेख्थ्यो तिमीले मैले चाहिँ यसरी लेखेँ यो जुन यसरी लेखेका छौ नि यहाँ स्लोप अफ ट्यान्जेन्ट भन्ने सेन्स देख्छौ यहाँभित्र डेरिभेटिभको डेफिनेसन त स्लोपको फर्मुला हो डिवाई बाई डिएक्स भनेको त स्लोपकै फर्मुला हो यो भनेको स्लोपको फर्मुला हो हेर यहाँ यसलाई तिमीले राम्रोसँग हेरेछौ भनेदेखि सेट फङ्सनदेखि नै तिमीले हेर्छौ भनेदेखि चाहिँ कस्तो छ भन्दाखेरि एफ भनेको छ यहाँ यफ यफ भनेको त यतापट्टिको डोमेनको इलिमेन्ट हो यतापट्टिको इलिमेन्ट हो यो यफ एक्स प्लस डेल्टा एक्स एफएक्स भनेको त सेकेन्ड सेटको इलिमेन्ट हो अनि यतापट्टिको इलिमेन्टहरू डोमेनको इलिमेन्ट हुन्छ तिमीले यहाँ यक्स दियौ त्यसको इमेज एफएक्स आयो होइन अनि ग्राफमा पोइन्ट बनाउनु पर्यो भने कोअर्डिनेट बन्यो यक्स र एफएक्स ग्राफ बनाउने हो भने एज अ कोअर्डिनेट बस्यो यो अनि त्यस्तै यक्स प्लस डेल्टा एक्स भन्ने अर्को पोइन्ट लियो डेल्टा एक्स इज द स्मल इन्क्रिमेन्ट भनेर त्यसको इमेज निकाल्यो एफएक्स प्लस डेल्टा एक्स हुन्छ अनि त्यो जाँदाखेरि त्यसले पनि कोअर्डिनेट बनाउँछ प्लेनमा एक्स यो एफएक्स प्लस डेल्टा एक्स अब यो दुईटा कोअर्डिनेट हो हेर प्लेनमा तिमीले पोइन्टहरू हो यो दुईटा कोअर्डिनेट हो तिनीहरूको
यो दुईटा पोइन्ट जोड्ने लाइनको स्लोप निकाल्नु पर्यो भने यो जुन एक्स र एफएक्स अनि एक्स प्लस डेल्टा एक्स र एफएक्स प्लस डेल्टा एक्स, एफएक्स भने त वाई हो, यतापट्टिको सेटिङमा त वाई हो भनेपछि तिमीले यो एक्स र एफएक्स भनेको पोइन्ट यो प्लेनको एउटा पोइन्ट भयो अनि एक्स प्लस डेल्टा एक्स र एफएक्स प्लस डेल्टा एक्स भनेको प्लेनको फेरि अर्को पोइन्ट हो, दुईटा पोइन्ट भयो अनि त्यो दुईटा पोइन्ट जोड्ने लाइनको तिमीले स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्नु भने त y2 minus y1 by x2 minus x1 त्यही छ माथि हेर त, यो y2 minus y1 by x2 minus x1 भनेपछि डेरिभेटिभको जुन फर्मुला छ त्यहाँ त स्लोपकै फर्मुला युज गरे हुँदो रहेछ। अनि लिमिटले के जनाउँछ त भन्दा यो लिमिट पोजिसन सहित हुँदाखेरि चाहिँ ट्यान्जेन्टको स्लोप हुन आउँछ भनेर भन्छौँ हामीले हैन। त्यो लिमिट पोजिसन सहित हुँदा चाहिँ ट्यान्जेन्टको स्लोप हुन आउँछ भनेर भन्छौँ। त्यो डेरिभेटिभको पार्टपट्टि म त्यति जान नखोजेको हैन। जस्तो कुनै फंक्सन भयो यसमा तिम्रो यो दुईटा पोइन्ट यो र यो भयो, अब यो दुईटा पोइन्टमा तिमीले यहाँको कोअर्डिनेट यो जुन पोइन्ट छ यसको कोअर्डिनेट x लेख्यौ भने यहाँ x र fx भयो अनि यहाँ डेल्टा x तिमीले इन्क्रिमेन्ट गरेर गयो भने माथि fx यो x प्लस डेल्टा x र fx प्लस डेल्टा x हुने भयो, यो यस्तो हुने भयो। अनि अब यो लाइन जुन छ यसको तिमीले स्लोप निकाल्नु पर्यो भनेदेखि दुईटा पोइन्ट लाइनको थाहा छ भने त y2 minus y1 by x2 minus x1 स्लोप त आइहाल्छ। तर त्यो ट्यान्जेन्टकै स्लोप हुन चाहिँ के हुनु पर्यो त भन्दाखेरि मैले यो जुन अघि बनाएको लाइन छ त्यसलाई शिफ्ट गरेर लिएर आएँ, यहाँ लिएर आएर यसरी तानियो हेर, फेरि त्यो लाइनलाई यहाँ लिएर आएँ, यहाँबाट यसरी तान्यो अनि त्यही लाइनलाई तिमीले चाहिँ यहाँ अर्को यहाँ लिएर आयौ यसरी तानियो भनेदेखि जुन रेड कलरको छ त्यो यसरी तान्यो भने डेल्टा एक्स घट्यो, ग्रीनमा यसरी तान फेरि घट्यो, त्यसरी घट्दै जाँदाखेरि त डेल्टा एक्स त सिधिँदै जान्छ। सिधिँदै जाँदा जुन बेला यो ब्ल्याक कलरको मैले यहाँ तानेको छु त्यति बेला त तिमीसँग डेल्टा एक्स नै रहँदैन, त्यो नरहँदाखेरि त त्यसले टच मात्रै गरेर गयो नि त। भनेपछि लिमिटिङ पोजिसन यो राख्छौ भने चाहिँ यो जुन फर्मुला स्लोपको छ त्यो चाहिँ ट्यान्जेन्टको स्लोप हुन आउँछ। जुन बेला तिमीले डेल्टा एक्स टेन्स टु 0 गर्छौ त्यो बेला चाहिँ यसको स्लोप के हुन्छ त, यो चाहिँ ट्यान्जेन्टको स्लोप हुन आउँछ। भनेपछि डेरिभेटिभ जुन हामीले फर्मुला लगाएको छ त्यो भनेको चाहिँ ट्यान्जेन्टको स्लोप हो। डेल्टा एक्स अफ गर्दै जाँदाखेरि चाहिँ त्यसले ट्यान्जेन्टको स्लोप रिप्रेजेन्ट गर्छ भनेर हामीले भन्छौँ। अब यसै कुरालाई एन्टी डेरिभेटिभमा ल्याउँदाखेरि हैन, डेरिभेटिभमा अब तिमीले डेरिभेटिभ फेरि अर्को च्याप्टर हो यसमा पढिहाल्छौ, त्यसमा एप्लिकेसनको कुराहरू त्यहाँ आउला हैन। अहिले चाहिँ मलाई जस्ट डेरिभेटिभ भनेको हामीले ट्यान्जेन्टको स्लोप भनेर पढायो भनेपछि अब डेरिभेटिभ ट्यान्जेन्टको स्लोप हो भनेदेखि एन्टी डेरिभेटिभलाई कसरी डिफाइन गर्ने त? ट्यान्जेन्टको स्लोप भनेको डेरिभेटिभ हो भने एन्टी डेरिभेटिभलाई हामीले कसरी मिलाउने? जस्तो तिमीले यहाँ एउटा कुनै यो ग्राफ लियौँ, हामीले कुनै पनि ग्राफ लियौँ, जस्तो प्याराबोला यस्तो लियौँ हैन, y इज इक्वल्स टु एक्स स्क्वायर भन्ने एउटा ग्राफ लियो यो। अब यसमा तिमीले ट्यान्जेन्टहरू तान्यौ, यहाँ एउटा ट्यान्जेन्ट तान्यौ, अर्को ट्यान्जेन्ट यहाँ तान्यौ, त्यही ट्यान्जेन्ट आएको भनेर बुझे पनि हुन्छ। अर्को ट्यान्जेन्ट तिमीले यता तान्यौ, अर्को ट्यान्जेन्ट यहाँ तान्यौ भनेपछि यहाँ मैले ट्यान्जेन्टहरू तानेको छु यसको ग्राफमा। भनेपछि यसको डेरिभेटिभ गर्नु भने के त, मैले यहाँ dy by dx निकालेँ भने त 2x हो। यसको मतलब के त, यो 2x ले कसरी स्लोप दियो त? डेरिभेटिभले स्लोप ट्यान्जेन्टको दिन्छ भनेको मतलब यसको ग्राफमा लाग्ने जति पनि ट्यान्जेन्टहरू छ त्यसको स्लोप 2x ले दिन्छ भनेको। त्यो कसरी दिइराछ भन्दाखेरि तिमीले यहाँ हेर्नु पर्यो, यो जुन यहाँ छ यहाँबाट तिमीले यो रेड कलरको यो कन्ट्याक्ट पोइन्ट जहाँ छ त्यहाँबाट ड्रप गर परपेन्डिकुलर, यहाँबाट ड्रप गर, यहाँनिर ट्यान्जेन्टको स्लोप हेर, यो ब्लू कलरकोमा हेर, येलो कलरकोमा हेर, यहाँ जहाँ कन्ट्याक्ट छ त्यहाँबाट तानिसकेपछि तिमीलाई यो रेड कलरवाला जुन ट्यान्जेन्ट छ यसको स्लोप चाहियो भने लोकेसन के त, एक्स तिमी कहाँनिर छौ त्यहाँनिर हेर्नु पर्यो। तिमीसँग एक्स को भ्यालु चाहिँ हेरेर यहाँ -2 छ भनेदेखि यसको स्लोप तिमीले निकाल्दा यही 2x ले दिने हो, यसैले दिन्छ। यहाँको ट्यान्जेन्टको स्लोप -4 आउँछ। किन माइनसमा आइरहेछ भन्दा यो अप्ट्युस बनाइरहेछ एक्स एक्सिससँग, एक्स को पोजिटिभ डाइरेक्सनसँग अप्ट्युस बनाइरहेछ, त्यो भएर स्लोप नेगेटिभ आइरहेछ। अर्को यो डिक्रिजिङ फेजमा पनि छ। डिक्रिजिङ भनेको तिमी यताबाट एक्स त बढ्दै जाने हो, एक्स को इन्क्रिजिङ डाइरेक्सन हो यो, अनि एक्स चाहिँ बढ्दै गएछ, हाइट चाहिँ घट्दै गएछ। अनि डेरिभेटिभलाई हामीले के पनि भन्छौँ त, चेन्ज इन वाई, वाई भनेको हाइट हेर त,
विथ रेस्पेक्ट टु चेन्ज इन यक्स, यक्स भने तिमी उता सर्दै जाँदा, यक्स यता सर्दै जाँदाखेरि हाइटमा के चेन्ज भएको छ त, यो हाइट घटिरहेछ भने ग्राफ घट्दै जान्छ, रेट अफ चेन्ज नेगेटिभ हुन्छ हैन। अनि जहाँ यो राइट ह्यान्ड साइडतिर गयो एंगल अब्ट्युस हुन्छ, यो एंगलहरु अब्ट्युस छ र के अरे एक्युट छ, एक्युट एंगल हुँदाखेरि पोजिटिभ आउँछ, स्लोप पोजिटिभ भनेको ग्राफ इन्क्रिजिङ भनेर पढाएका छौं, त्यही कुराहरु जोडिएर आउँछ। तर इन्टिग्रेसन चाहिँ यहाँ कहाँनिर कसरी आइडेन्टिफाई हुन्छ त भन्दाखेरि एन्टी डेरिभेटिभ भनेको चाहिँ के त, अब डेरिभेटिभ भनेको त ट्यान्जेन्टको स्लोप रहेछ भने इन्टिग्रेसन भने चाहिँ के भन्दाखेरि यो सबै कन्ट्याक्ट पोइन्टहरुको कम्पाइलेसन, यो तिमीले यो रेड जुन यो सुरुको छ यसलाई स्लाइड गरेर यो ग्राफमा स्लाइड गर्दा ट्यान्जेन्ट बनाएर स्लाइड गर्दा तिमी जुन जुन पोइन्टमा पुग्छौ त्यो सबै पोइन्टको इन्टिग्रेसन कम्पाइलेसन हो त्यो कर्व। यसलाई तिमीले यो यही ट्यान्जेन्टलाई स्लाइड गर्दै गयो, कहिले यहाँ पुग्ला कहिले यहाँ स्लाइड हुँदै यो हरेक पोइन्टमा टच गरेर जान्छ भने त्यो सबै कन्ट्याक्ट पोइन्टको त्यो चाहिँ ट्रेसिङ चाहिँ के आउने भयो त, त्यो कर्व आउने भयो, त्यसलाई इन्टिग्रेट गर्छौं भने। अब हामीलाई यहाँ हेर है त, यसमा चाहिँ नै अब इन्टिग्रेसन भनेको के हो भनेर सोध्दाखेरि चाहिँ तिमीले जस्तो यसको कन्भर्स क्वेसन बनायो भनेदेखि y बराबर एक्स स्क्वायर को ग्राफमा डेरिभेटिभले चाहिँ ट्यान्जेन्टको स्लोप दिन्छ, डेरिभेटिभ गर्यौ तिमीलाई यो ट्यान्जेन्टको स्लोप सबैको भन्नु पर्यो भने यही हो फर्मुला, तर पर्टिकुलरको भन्नु पर्यो भने x को भ्यालु राखेर निकाल्ने, x को भ्यालु -2 राख्ने, x को भ्यालु -1 राख्ने, अनि 0 राख्ने, 1 राख्ने, 2 राख्ने एन्ड सो अन भनेपछि यो 1 यहाँ 2 तिमीले कहाँ कहाँको ट्यान्जेन्ट चाहिन्छ त्यही त्यहीको भ्यालु राखेर निकाल्ने हो भनेपछि यो डेरिभेटिभको आन्सर जुन आउँछ त्यसले ज्योमेट्रिकल्ली चाहिँ हामीलाई के गर्छ त, डेरिभेटिभको जुन फर्मुला हामीले निकाल्छौं त्यसले चाहिँ तिमीलाई ट्यान्जेन्टको स्लोप जेनेरेट गरिदिन्छ हेर। अनि इन्टिग्रेसन भने चाहिँ के त, अब एन्टी डेरिभेटिभ भनेको यसको उल्टो प्रोसेस भयो भनेपछि जस्तो कुनै ट्यान्जेन्टको तिमीले कुनै कर्व जुन छ त्यो कर्वको डेरिभेटिभ निकाल्यौ, त्यो गर्दा 2x आयो, कुनै पनि ग्राफको ट्यान्जेन्टको स्लोपहरु 2x ले दिन्छ भने, ट्यान्जेन्टको स्लोपहरु चाहिँ 2x ले दिन्छ भने त्यो ट्यान्जेन्टहरुको चाहिँ तिमीले केमा तानेछौ त, कहाँ तानेछौ त्यो ट्यान्जेन्टहरु, ट्यान्जेन्टको स्लोप 2x ले दिने ट्यान्जेन्टहरु तिमीले केमा तानिराछौ त, व्हाट इज द रेफरेन्स कर्व, कुन पाथमा तानिराछौ। यसमा कुनै एउटा ग्राफ छ y भन्ने फंक्सन छ, त्यो फंक्सनको डेरिभेटिभ 2x आउँछ भने भनेको मतलब y भन्ने फंक्सनको ग्राफमा तानेको ट्यान्जेन्टहरुको स्लोप चाहिँ 2x ले गाइड गर्छ भने, अब मैले उल्टो बनाएर सोधेँ ट्यान्जेन्टको स्लोप 2x हुने ग्राफ चाहिँ निकाल, यस्तो सोध्यो ल, ट्यान्जेन्टको स्लोप 2x हुने ग्राफ चाहिँ निकाल भनेर भन्यो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो त, अब यसलाई y को भ्यालु निकाल्नु पर्यो, यो ग्राफ निकाल्नु पर्यो y को भ्यालु निकाल्न तिमीले डिफरेन्शियल इक्वेसनहरु पढ्या हुन्छौ, त्यहाँबाट सल्भ गरेर dy = 2x dx हुन्छ र सेपरेसन अफ भेरिएबल भयो, सेपरेसन अफ भेरिएबलमा y = यो भनेको x² आयो, बाइ 2 2 त क्यान्सल हुन्छ। अनि त्यसपछि अर्को के गर्ने गरे हुन्छ त, c जोड्छौं हामीले, यहाँ यो c जोड्ने गरे हुन्छ। c किन जोड्छौं भन्दाखेरि x² को मात्रै डेरिभेटिभ 2x हो त, यो y को ठाउँमा मैले x² लेखे पनि डेरिभेटिभ त्यति नै आउँछ, अनि x² - 1 लेखे पनि त्यति नै आउँछ, x² + 1 लेखे पनि डेरिभेटिभ, x² - 100 लेखे पनि त्यति नै आउँछ, व्हाटएभर। भनेपछि यो सबैको ट्यान्जेन्टको स्लोप चाहिँ त्यही 2x ले दिँदो रहेछ भने ट्यान्जेन्टको स्लोप 2x हुने ग्राफ चाहिँ कुन चाहिँ हो त, यो हो कि यो हो कि यो हो कि यो हो भन्दाखेरि सबै हो। अब सबै भने कसरी लेख्नु त भन्दाखेरि आर्बिट्रेरी कन्स्ट्यान्टले हामीले रिप्रेजेन्ट गर्छौं, c ले रिप्रेजेन्ट गरेर लेख्छौं, एक है। अर्को त्यो कुरालाई ग्राफिकल्ली हेर्ने हो भने y बराबर x² भनेको यो कर्व भयो, अनि y बराबर तिमीले x² + 1 जुन भन्छौ त्यो भनेको यो भन्दा माथि हुन्छ, किनभने y बराबर x² भनेको जुन हाइटमा ग्राफ हुन्छ त्यो हाइट भन्दा एक थपिन्छ यहाँ x² + 1 भन्दा, भनेपछि अघिको भन्दा 1 युनिट माथि गएर ग्राफ बन्छ र। अब ग्राफ माथि बने पनि यहाँनिर लाग्ने ट्यान्जेन्ट र यहाँको ट्यान्जेन्टको स्लोप एउटै हो, x = -1 मा तिमीले यो हरियो ट्यान्जेन्ट जुन तानेछौ त्यो र यो प्यारलल हुन्छ हेर, यो माथि गएर तानेको यहाँ प्यारलल हुन्छ, अनि यसलाई माथि लगेर तान्छौ यो र यो प्यारलल हुन्छ, यसरी तान्छौ यहाँ प्यारलल आउँछ, यहाँ पनि प्यारलल आउँछ
भनेपछि यो मात्रै होइन, यो भन्दा माथि अथवा तल यस्तै कर्वहरुमा जहाँ ताने पनि ट्यान्जेन्ट -2 भन्ने ठाउँमा सबै कर्वमा -4 आउँछ, -1 भन्ने ठाउँमा स्लोप -2 नै आउँछ, 0 भएको ठाउँमा जहाँ ताने पनि 0 आउँछ। हेर x प्यारलल भएपछि 0 हुन्छ, m इज इक्वल टु 0 आउँछ, एन्ड सो अन। भनेपछि अब ट्यान्जेन्टको स्लोप 2x हुने ग्राफ एउटा मात्रै छैन, इन्फाइनाइट ग्राफ छ। अनि सबै ग्राफ त लेखेर सकिन्न, त्यो भएर हामीले कन्स्ट्यान्ट अफ इन्टिग्रेसन c राख्छौँ, त्यहाँ c राख्छौँ है त। म एकैछिन यसमा हेर्दैछु है त। ल विकासले सोधेको कुरा त्यही हो। अब एन्टी डेरिभेटिभ भनेको तिमीले जोमेट्रिकल्ली है, जोमेट्रिकल्ली भनिरहेको छु यो कुरा मैले। जोमेट्रिकल्ली चाहिँ के हुन्छ भन्दाखेरि डेरिभेटिभले चाहिँ ट्यान्जेन्टको स्लोप दिन्छ, जस्तो 2x ले चाहिँ ट्यान्जेन्टहरुको स्लोप दिन्छ, त्यो ग्राफमा लाग्ने जति पनि ट्यान्जेन्ट छ त्यसको स्लोप दिन्छ भने एन्टी डेरिभेटिभले यो स्लोप हुने ग्राफहरु, यो स्लोप चाहिँ यसले गाइड गरिदिरहेछ 2x ले भने त्यो ट्यान्जेन्टहरु चाहिँ केमा तानियो त, त्यो कुन पाथमा, त्यो रिफरेन्स कर्व के हो त, त्यो निकालेको है। विकासले सोधेको क्वेशन चाहिँ यो हो। दुई पटक डेरिभेटिभ गर्दा म त्यो अब तिमीलाई यहाँ अलिकति सोध्यो, दुई पटक डेरिभेटिभ गर्दा अब फिजिकल्ली के आउँछ भन्ने कुरा सोधिरहेछौ। अनसिमेट्रिक भएर केही फरक पर्दैन है। यहाँनिर त्यो भाइले चाहिँ सेकेन्ड डेरिभेटिभको कुरा सोध्यो भने त डेरिभेटिभको एप्लिकेसनमा पनि पढ्छ, म एकदम सर्टमा भनिदिइहाल्छु हैन। सेकेन्ड डेरिभेटिभ दुई पटक डेरिभेटिभ गर्दा चाहिँ कस्तो आउने हो भन्दाखेरि तिमीले जस्तो यहाँ डी स्क्वायर वाई बाई डीएक्स स्क्वायर जुन भन्छौ, यो भनेको चाहिँ तिम्रो डी बाई डीएक्स अफ डीवाई बाई डीएक्स हो। यो भनेको चाहिँ डी बाई डीएक्स अफ द स्लोप अफ ट्यान्जेन्ट, यो डीवाई बाई डीएक्स भने त स्लोप अफ ट्यान्जेन्ट हो, स्लोप अफ ट्यान्जेन्ट हो। भनेपछि ग्राफिकल्ली के हो त त्यो भन्दाखेरि चेन्ज इन स्लोप, चेन्ज इन स्लोप विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। भनेपछि एक्स तिमीले यहाँबाट बढाइरहेछौ भने यो जुन सुरुको ग्राफ छ नि, यसको ग्राफ वाई, वाई भने त फंक्सन हो, त्यो फंक्सनको जुन ग्राफ हुन्छ, जस्तो हामीले यस्तो ग्राफ बनायौं सपोज हैन। अब यस्तो ग्राफमा चाहिँ तिमीले यो स्लोप भनेको ट्यान्जेन्टको स्लोप विथ रेस्पेक्ट टु एक्समा हेर्नुपर्ने। भनेपछि एक्स यहाँ आउँदा यहाँनिर माथि ट्यान्जेन्ट लाग्यो होला, त्यो ट्यान्जेन्टको स्लोप कस्तो छ, यहाँ टपमा पुग्दा ट्यान्जेन्टको स्लोप के भयो, यहाँ आउँदाखेरि ट्यान्जेन्टको स्लोप के भयो, त्यस्तै तिमी यहाँ आइपुग्यौ ट्यान्जेन्टको स्लोप के हुन्छ। यसरी यो ट्यान्जेन्टको स्लोपहरुको हामीले एक्स को रेस्पेक्टमा, एक्स चाहिँ यता गइरहेछ, एक्स चेन्ज भइरहेछ पोजिटिभली, एक्स इज इन्क्रिजिङ, त्यसको रेस्पेक्टमा स्लोपको चाहिँ रेट के छ त। सो चेन्ज इन स्लोप अफ ट्यान्जेन्ट विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। अब यो कुरालाई तिमीले सेकेन्ड डेरिभेटिभसँग जोडेर हेर्न सक्छौ। सेकेन्ड डेरिभेटिभ पढाछौ नि, जहाँ कन्केभ अप कन्केभ डाउनको कुराहरू हुन्छ, त्यसमा तिमीले याद गराछौ भनेदेखि यहाँ हेर त, यहाँ जुन एक्स छ नि, त्यो एक्स भन्दा त यो एक्स ठुलो, यो एक्स भन्दा यो एक्स ठुलो, एक्स त रेगुलर मैले बढाइरहेको छु, कहीँ पनि एक्स घटेको छैन राइट ह्यान्ड साइडतिर जाँदाखेरि। तर त्यसको रेस्पेक्टमा स्लोप हेर्छौ भने यसको स्लोप त यहाँ एक्युट हुन्छ, यो त पोजिटिभ आएको छ, एम प्लस छ यसमा। माथि पुग्यो टपमा, त्यहाँ त टर्निङ पोइन्ट छ, त्यहाँको लिएको स्लोप त 0 हुन्छ किन यो एक्स प्यारलल छ। फेरि यतापट्टि डाउन साइज भयो, त्यहाँको स्लोप त अप्ट्युस हुन्छ, यसलाई पछि गएर यहाँ हेर्यो भने त अप्ट्युस छ, एम नेगेटिभ छ। भनेपछि तिमीले के देखिरहेछौ त, ग्राफको टेन्डेन्सी यस्तो रहेछ भनेदेखि तिमी एक्स को रेस्पेक्टमा यहाँदेखि यहाँसम्मको फेजमा तिमीले हेर्यौ भनेदेखि, यो फेजमा हेर्यौ भने के देख्छौ भन्दाखेरि एक्स बढ्दाखेरि स्लोप चाहिँ पहिला प्लस थियो, त्यसपछि 0 भयो, त्यसपछि नेगेटिभ भयो, एम त नेगेटिभ भयो। भनेपछि dm by dx चेन्ज इन स्लोप विथ रेस्पेक्ट टु चेन्ज इन एक्स त नेगेटिभ छ। भनेपछि यो भनेकै सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ। सेकेन्ड डेरिभेटिभ नेगेटिभ हुनुको मतलब के त, कस्तो हुँदो रहेछ ग्राफको सेप, कन्केभ डाउन भयो, कन्केभ डाउन भयो। अनि जब तिमी यता लाग्छौ नि, यतापट्टि लाग्छौ, यता भनेको कहाँदेखि भन्छु मैले भने यस्तो ग्राफमा तिमीले जहिलेसम्म यो कर्वको अपवार्ड साइडबाट, माथि माथिको साइडबाट ट्यान्जेन्ट तान्न मिल्छ, जुन बेलासम्म तिमीले माथि माथिबाट ट्यान्जेन्ट तान्छौ त्यति बेलासम्म dm by dx नेगेटिभ हुन्छ। जुन बेला तिमी तल इन्टर गर्छौ नि, यहाँ ट्यान्जेन्ट माथिबाट तान्न नमिल्ने हुन्छ। अब यस्तो आयो, यहाँबाट गयो भनेपछि जब कर्वको डाउनतिरबाट ट्यान्जेन्ट सुरु हुन्छ, त्यहाँबाट तिम्रो ठ्याक्कै रेट चेन्ज हुन्छ।
र त्यो छुट्याउने ठाउँ यो माथिको ट्यान्जेन्ट र तलको ट्यान्जेन्ट छुट्याउने ठाउँ चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौँ। जहिलेसम्म माथिबाट ट्यान्जेन्ट तान्न मिल्छ त्यति बेलासम्म त्यो कन्केभ डाउन फेज हो। जहाँबाट तिम्रो ट्यान्जेन्ट डाउन वार्डबाट सुरु गर्नुपर्ने हुन्छ त्यहाँ पुगिसकेपछि चाहिँ त्यसको त्यो कन्केभ अप फेज सुरु हुन्छ अनि त्यहाँनिर सेकेन्ड डेरिभेटिभ चाहिँ पोजिटिभ हुन्छ। जस्तो तिमीले यहाँ हेऱ्यौ भने यहाँको यक्स जुन छ यक्स त रेगुलर बढिरहेछ, यसको चाहिँ अप्युस हो यो ट्यान्जेन्ट, किन यहाँ गएर यसले अप्युस बनाउँछ, यसको नेगेटिभ हुन्छ स्लोप। यहाँ गयो फेरि जिरो भयो, यता गएपछि फेरि एक्युट भयो र एम पोजिटिभ छ यहाँ, किन यो ट्यान्जेन्टको स्लोप त पोजिटिभ हुन्छ। भनेपछि हामीले सेकेन्ड डेरिभेटिभ भनेकै तिमीले दुई पटक डेरिभेटिभ गर्दाको जुन कुरा गरेको थियो त्यो भनेको चाहिँ फर्स्ट डेरिभेटिभको पनि डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ भनेको ट्यान्जेन्टको स्लोप हो। अनि ट्यान्जेन्टको स्लोपमा के चेन्ज आउँछ त एक्समा चेन्ज आउँदा भनेपछि अब त्यो स्लोप नेगेटिभ आयो, जिरो आयो, पोजिटिभ आयो, तिमी यहाँदेखि यहाँसम्म रन गर्दाखेरि भनेपछि एक्स त रेगुलर बढिरहेको थियो तर स्लोप पनि बढ्यो नि अहिले त, नेगेटिभबाट जिरो, जिरोबाट पोजिटिभ। भनेपछि यो फेजमा के भएको थियो, एक्स बढ्दा स्लोप घटेको थियो, यो फेजमा के भयो, एक्स बढ्दा स्लोप पनि बढ्यो। भनेपछि अब त्यो भनेको जहाँनिर तिमीले सेकेन्ड डेरिभेटिभ यो स्लोपको रेट नेगेटिभ देख्यौ त्यहाँ कन्केभ डाउन थियो, अनि त्यो कन्केभ डाउन हो भनेको पिक आउँछ, त्यहाँ जहाँ पिक आउँछ त्यहाँ म्याक्सिमा भ्यालु एटेन गर्छ, त्यो पनि पढाएको थियौँ हामीले। सेकेन्ड डेरिभेटिभ नेगेटिभ भयो भने म्याक्सिमा हुन्छ त्यो पोइन्टमा भनेर। अनि त्यो पोइन्ट भने के त भन्दा पहिले तिमीले टर्निङ पोइन्ट निकाले हुन्छ, यो एक्स फर्स्ट डेरिभेटिभ जिरो गर्नु भने त टर्निङ पोइन्टहरू निकालेको, कहाँ कहाँ टर्निङ आउँछ भनेर, कहाँको डेरिभेटिभ चाहिँ जिरो हुन्छ त त्यो पत्ता लगाएको। म्याक्सिमा मिनिमा दुईटा चिजको मिक्सअप हो। एउटा फर्स्ट डेरिभेटिभ भनेको चाहिँ के त, फर्स्ट डेरिभेटिभले के दिन्छ, वेयर आर द टर्निङ्स, होइन टर्निङ चाहियो म्याक्सिमम मिनिमालाई। अनि सेकेन्ड डेरिभेटिभले के दिन्छ त, टर्निङ त छ त्यहाँ तर वाट टाइप अफ टर्निङ, भनेपछि सेकेन्ड डेरिभेटिभ नेगेटिभ रहेछ भने यस्तो टर्निङ आउँछ, कन्केभ डाउन भएको टर्निङ आउँछ, त्यस्तो पिकमा चाहिँ म्याक्सिमा हुन्छ। अनि म्याक्सिमम भ्यालु भनेको यो यही वाईको भ्यालु हो। अनि वाईको भ्यालु कहाँबाट निकाल्ने भन्दा फङ्सनमा राखेर निकाल्ने, के राखेर निकाल्ने भन्दा टर्निङ कहाँनिर भएको त्यही पोइन्ट राखेर निकाल्ने। सिमिलरली तिमीले यतापट्टिको हेऱ्यौ भने यहाँ कन्केभ अप छ, अप भएको ठाउँमा डेप्थ आउँदो रहेछ, त्यहाँ मिनिमा हुन्छ, होइन त्यहाँ मिनिमा हुन्छ। अनि त्यो मिनिमम भ्यालु कसरी निकाल्ने भन्दाखेरि कहाँनिर त्यो त्यो टर्निङ, त्यसको डोमेनको यो रेन्ज हो माथिको भ्यालु, त्यही वाई हो, त्यो फङ्सनमा राखेर निकाल्ने। अनि जहाँनिर तिम्रो यो स्प्लिट हुन्छ, यो डाउनवार्ड र अपवार्ड ट्यान्जेन्टहरू जहाँनिर चाहिँ स्प्लिट हुन्छ त्यो स्प्लिट हुने ठाउँमा चाहिँ के आउँछ त, पोइन्ट अफ इन्फ्लेक्सन आउँछ। अहिले सेकेन्ड डेरिभेटिभ तिमीले जुन सोधेको थियौ त्यसको बारेमा चाहिँ मैले यति भने, किन यो चिजहरू अब तिमीले पछि डेरिभेटिभको एप्लिकेसनमा चाहिँ डिटेलमै पढिहाल्छ, यहाँ यो आइहालेर मैले भने ल। है त यहाँ हेर, अब तिमीले एप्लिकेसन अब यतातिर गयौ भने कहाँ पुगिन्छ होइन, यो डेरिभेटिभको एप्लिकेसनमा डिटेल अब तिमीले इन्क्रिजिङ डिक्रिजिङ म्याक्सिमा मिनिमा इन्फ्लेक्सन क्रिटिकल पोइन्टहरूदेखि लिएर सबै त्यहाँ पढ्छौ डिफ्रेन्सिएसनमा। अहिले मलाई चाहिँ अब त्यतापट्टि नताना, म चाहिँ यता इन्टिग्रेसनतिर जान्छु है त। फेरि यो कुरा तिमीलाई डेरिभेटिभ पढ्दा रिपिट भइहाल्छ उता। ल यस्तो भयो। सो एन्टी डेरिभेटिभ्समा अब हामीले सिम्पली के बुझ्नु पर्यो भने तिमीले चाहिँ डेरिभेटिभ जुन गर्छौ डी बाई यहाँ जुन कर्भ राख्छौ, यहाँ गिभेन जे हुन्छ कर्भ डिवाई, यो जे गिभन छ यो इनपुट चाहिँ तिमीलाई कर्भ भयो, अनि तिमीले निकालेको आउटपुट चाहिँ के हो त, स्लोप अफ ट्यान्जेन्ट टु द कर्भ, ट्यान्जेन्ट्स टु द कर्भ यो आउँछ है। यसको आउटपुट यो हुने भयो भने यसमा एन्टी डेरिभेटिभमा चाहिँ जोमेट्रिकल्ली यहाँ जे हामीले इनपुट राख्छौँ त्यो चाहिँ स्लोप अफ ट्यान्जेन्ट छ, कुनै ग्राफमा लाग्ने ट्यान्जेन्टहरूको स्लोप दिइरहेछ यो फङ्सनले, अनि त्यसको हामीले इन्टिग्रेसन गर्नु भनेको चाहिँ त्यो पाथ अथवा कहाँ तिमीले ट्यान्जेन्ट तान्यौ त त्यो कर्भ जुन छ त्यो चाहिँ जेनेरेट हुने हो। सो इन्टिग्रेसनको प्रोसिड्युरमा जोमेट्रिकल्ली के भइरहेको हुन्छ भनेर भन्दाखेरि चाहिँ इन्टिग्रेसनको क्वेसन एन्सर त भइरहेको हुन्छ तर एक्चुअली के भएको त, जोमेट्रिकल इन्टरप्रिटेसन गर्नु पर्यो भने चाहिँ यति भन्न चाहिँ सक्नु पर्यो भन्ने हिसाबले मैले यति गरे है। यसपछि चाहिँ अब इन्टिग्रेसनको केही कन्सेप्ट्सहरू रुल्सहरू छ त्यसमा हामी जान्छौँ।
होइन इन्टिग्रेसनको हामी केही रुल्सहरुमा जान्छौं अब चाहिँ यो इन्टिग्रेसनको रुल्सहरु चाहिँ अब हामीले बुकमा 11 क्लासदेखिको बेसिक हेर्ने हो भने पहिला त पावर रुल छ हैन x को पावर n बाट सुरु हुन्छ यहाँबाट सुरु भएको छ इन्टिग्रेसन हाइपरबोलिक इन्भर्स हाइपरबोलिक फंक्सनसम्म गएको छ 11 12 दुईटै गर्दाखेरि तिमीले बेसिक ट्रिगोनोमेट्रीको लग्यारिथमको एक्सपोनेन्शियलको प्रोडक्ट रुल भयो त्यसपछि अनि त्यहाँबाट स्ट्यान्डर्ड फर्म भयो 12 को त्यसपछि अनि तिनीहरुलाई युज गरेर एप्लिकेसनहरु छ हैन त्यो तिनीहरु छ भनेपछि अब यसमा हामी रुल्सहरुमा जाँदाखेरि चाहिँ मेन फर्मेटहरु बनाएर जान्छौं इन्टिग्रेसनको फर्मेटहरु बनाएर जान्छौं त्यहाँ 12 11 मा हामीले जसरी पढाएको छ ठ्याक्कै त्यसरी नै यहाँ आउँदैन यसको ट्र्याक अलिकति फरक हुन्छ रुल्समा चाहिँ मैले अब जस्तो स्टार्टिङ विथ एक्सपोनेन्शियल फंक्सन हैन पहिला हामी एक्सपोनेन्शियल फंक्सन यसबाट सुरु गर्छौं एक्सपोनेन्शियल फंक्सन भनेर कस्तो फंक्सनलाई भन्ने एक्सपोनेन्शियल भनेकै कस्तो फंक्सन एउटा त एक्सपोनेन्शियल भन्ने बित्तिकै दिमागमा आइहाल्ने त e को पावर x हो अथवा e को पावरमा x मात्रै हैन x स्क्वायर आए पनि भयो e को पावर sin इन्भर्स x आए पनि भयो भनेको x आए पनि भयो फंक्सन आए पनि भयो त्यसैलाई हामीले एक्सपोनेन्शियल भनेर बनाएका छौं तर यो मात्रै होइन यो पर्टिकुलर केस भयो यो कन्स्ट्यान्ट जुन हुन्छ नि कन्स्ट्यान्ट e पनि कन्स्ट्यान्ट भयो त्यस्तै e बाहेक 2 3 a 4 5 जति पनि हुन्छ त्यो कन्स्ट्यान्ट चाहिँ बेस हुनु पर्यो पावरमा चाहिँ तिमीलाई आइदर भेरिएबल मात्रै भए पनि भयो अथवा त्यो भेरिएबलको फंक्सनै रहेछ भने पनि त्यसकोलाई हामीले एक्सपोनेन्शियल भनेर भन्छौं है जस्तो अब तिमीले 2 को पावर x लेख्यौ यो पनि एक्सपोनेन्शियल हो a को पावर sin इन्भर्स x लेख्छौ यो पनि एक्सपोनेन्शियल हो e को पावर 1/x लेख्छौ दैट इज अल्सो एक्सपोनेन्शियल भनेपछि यस्तो टर्महरु जति पनि छ बेसमा कन्स्ट्यान्ट पावरमा आइदर भेरिएबल अर त्यो भेरिएबलको फंक्सन छ भने त्यसकोलाई चाहिँ एक्सपोनेन्शियल फंक्सन भनेर भन्छौं हामीले है अब यो एक्सपोनेन्शियल फंक्सनहरुको इन्टिग्रेसन फर्मेट त के हो त एक्सपोनेन्शियल फंक्सनमा तिमीले इन्टिग्रेसन गर्दा कसरी गर्ने भन्नको लागि यति त सबैलाई थाहा छ e को पावर t dt भयो भने तिमीले के लेख्छौ e को पावर t नै लेख्छौ प्लस c यस्तो लेख्ने गरिन्छ बेसिक चाहिँ यो अथवा तिमीलाई a को पावरमा आउला अथवा अरु कुनै कन्स्ट्यान्टको पावरमा आयो a को पावरमा t आयो तिमीले dt गर्यौ भने at by ln a लेख्छौ log a भनेर लेख्छौ प्लस c हेर त यस्तो लेख्छौ हैन त्यो पनि हुन्छ पावरमा भेरिएबल भएपछि हुन्छ हैन पावरमा भेरिएबल भएपछि हुन्छ हैन ई बेस हो ln a भनेको ई बेस भएको ए सुन न अग्रिमले सोधेछ यो चाहिँ इन्टिग्रेसनले एरिया दिने हो कि डेफिनिट छ भने तिमीले सुन न यहाँ मैले x स्क्वायर मात्रैको इन्टिग्रेसन गरे ल x स्क्वायर को इन्टिग्रेसन गर्दा यसले x एक्सिस बुझाउँछ x स्क्वायरले ग्राफ बुझाउँछ ल x स्क्वायर र ग्राफले मात्रै तिमीलाई एरिया आउँछ त आउँदैन अनि डेफिनिट इन्टिग्रलले एरिया दिने हो के x कहाँदेखि कहाँसम्म भनेर डेफिनिट गर्यो भने बल्ल बाउन्डेड भयो अनि एरिया आउँछ हैन अनि कर्व दिने भनेको चाहिँ तिमीले इन्टिग्रेसन मात्रै गरेर जुन इन्डेफिनिट फर्ममा लेख्छौ x³ 3 + c यो चाहिँ कर्व भयो डेफिनिट छ भने एरिया आयो इन्डेफिनिट छ भने त्यो कर्व आयो अनि त्यो कर्वलाई तिमीले बाउन्ड गर्यो भने एरिया आउँछ हैन अभिषेकले अब log a ln a हुन्छ त्यो ई बेस हो है त ल अब एक्सपोनेन्शियल फंक्सनमा चाहिँ त्यो डेफिनिट र इन्डेफिनिटले फरक पार्यो त्यहाँ है डेफिनिट भनेपछि तिमीले दुईटा बाउन्ड्री अरु थप्छौ इन्डेफिनिट भनेको चलिरहन्छ हेर यो प्याराबोला र एक्स एक्सिस मात्रै भयो अनि डेफिनिट भन्यो भने तिमीले यहाँ बाउन्ड्री पनि लगाउँछौ अनि त्यसले चाहिँ एरिया दिने भयो बाउन्ड्री लगाएपछि नभए त इन्डेफिनिट भनेर बसिरहन्छ एक्स कै टर्ममा बसिरहन्छ बाउन्ड्री लगाइदियो भने एरिया कभर गर्छ डेफिनिट भयो बाउन्ड्री भनेकै लिमिटहरु भयो सो एक्सपोनेन्शियल फंक्सनमा तिमीले यो जुन छ नि यो एउटा एक्जाम्पल मात्रै होइन कि अब तिमीले के बुझ्नु पर्यो भने e को पावर t dt को इन्टिग्रेसन यो हुन्छ भनेको मतलब यही मात्रै फर्मुला होइन
यसलाई मात्रै तिमीले फर्मुला मान्नु भएन। जति पनि क्वेसनहरु यो यस्तो फ्रेममा आउँछ, टी को ठाउँमा जे पनि आउन सक्छ, तिमीलाई कुनै पनि फंक्सन आयो अनि त्यो फंक्सनको ड्याश चाहिँ तल रहेछ डेरिभेटिभ। यस्तो नेचरको सबै क्वेसन यही हो, यो नेचरको जम्मै क्वेसन यही हो, सबैको रिप्रेजेन्टेटिभ यही हो। सब्स्टिट्युसन मेथड हो। यदि तिमीलाई पावरको डेरिभेटिभ दिएर एक्सपोनेन्शियल सोधेछ भने सबैको एन्सर अथवा सबै यसैमा कन्भर्ट हुन्छ। जुनसुकै क्वेसन दियोस् सबै यसमै कन्भर्ट हुन्छ यदि पावरको डेरिभेटिभ दिएर सोधेको छ भने। किन भन्दाखेरि जस्तो तिमीले यहाँ एफएक्स लाई टी मान्यौ, पावरलाई टी मान्यौ भने एफ डैश एक्स डीएक्स त डीटी भइहाल्छ, डीटी भइहाल्छ। एफएक्स बराबर टी भयो भने एफ डैश एक्स डीएक्स त डीटी हुन्छ भनेपछि यो पार्ट डीटी भएर गइहाल्यो अनि यसलाई इटी भन्छौ तिमीले। अनि यो क्वेसन त यस्तै भएन र। भनेपछि जति पनि एक्सपोनेन्शियल फंक्सनहरु छ जसमा पावरको डेरिभेटिभ साइडमा भेट्छौ त्यो भने त त्यही इटी डीटी हो। जम्मै क्वेसन त्यही हो, त्यसको एन्सर इटी हुन्छ। इटी भने e को पावर एफएक्स हुन्छ। यस्तो हो भने तिमीलाई एटी भनेर यसमा आउँदाखेरि पनि यदि तिमीलाई e को सट्टा अरु कुनै आयो, 2 को पावरमा कुनै फंक्सन आयो अनि त्यसको डेरिभेटिभ छेउमै दिया रहेछ भने त्यस्तो क्वेसन पनि सबै यसमा कन्भर्टिबल हुन्छ। एक्सपोनेन्शियलमा पावरको डेरिभेटिभ छ भने त त्यो एकदम इजी क्वेसन भयो। पावरको डेरिभेटिभ अब यो पहिला पनि क्लासहरुमा भनिसके पनि होला, कतिलाई त थाहा पनि होला। पावरको डेरिभेटिभ आउँछ एक्सपोनेन्शियलमा भने त्यो सिम्पल इटी को क्वेसन हो भनेर बुझ्नु पर्यो। यति हो। एक्सपोनेन्शियलमा दुईटा रुल छ, त्यसमध्ये पहिलो रुल चाहिँ यो भनिरहेको छु मैले। त्यसमा तिमीले एक्सपोनेन्शियल फंक्सनको उता डेरिभेटिभबाटै तानिने कुरा हो यो। जस्तो डेरिभेटिभमा तिमीले त पढेकै हुन्छ, e को पावरमा कुनै पनि तिमीले यहाँ माथि फंक्सन राख्छौ भने e को पावरमा माथि हामीले कुनै पनि फंक्सन व्हाटएभर यहाँ जे फिलअप गर्छौ, e को पावरमा हामीले fx भन्ने फंक्सन राख्यौं यहाँ र तिमीले डेरिभेटिभ गर्नु पर्यो भने के हुन्छ त भन्दाखेरि एक्सपोनेन्शियलको डेरिभेटिभ तिमीले लेख्नलाई, एक्सपोनेन्शियलको डेरिभेटिभको आन्सर लेख्नलाई, यति लेख्नलाई यो र यो म्याच हुनै पर्छ। माथि यहाँ जे छ पावरमा त्यसकै रेस्पेक्टमा भयो भने मात्रै त्यो लेख्न पाइन्छ। यहाँ त मिलेन, एफएक्स छ यहाँ तल एक्स छ मिलेन भनेपछि त्यो बेलामा तिमीलाई चेन रुल आउने हो। चेन रुलले के भन्छ त भन्दा पावर जति छ त्यतिमै राख अनि मात्रै हुन्छ भनेपछि एफएक्स भयो। तर उले विथ रेस्पेक्ट टु एक्स सोधिरहेछ तिमीलाई भनेपछि विथ रेस्पेक्ट टु एक्स मा जाने हो भने त अझै बढौ, जीएफएक्स यो भयो बाइ डीएक्स गरेपछि अनि बल्ल मिल्न आउँछ। अब जब यो र यो मिल्छ अनि त्यसपछि आन्सर भनेको जे छ त्यही हुन्छ, एफएक्स भयो। अनि यतापट्टिको तिमीले एफ डैश एक्स गर्नु पर्यो भनेपछि e को पावरमा कुनै पनि फंक्सन आउँछ भनेदेखि त्यसको डेरिभेटिभ फर्मेट चाहिँ यस्तो हुन्छ। तिमीले डेरिभेटिभ गर्दाखेरि त e को पावर एफएक्स इन्टु एफ डैश एक्स हुन्छ। एक्सपोनेन्शियल फंक्सनमा डेरिभेटिभ गर्दा यो हुन्छ। अब डेरिभेटिभ र एन्टी डेरिभेटिभ फेरि अपोजिट अथवा रिभर्स प्रोसेस हो। अनि त्यो हिसाबले यहाँबाट यहाँ जानु तिम्रो डिफरेन्सिएसन हो भने यहाँबाट ब्याक जान्छौ भने एन्टी डेरिभेटिभ हो। एन्टी डेरिभेटिभ हो भने e को पावर fx अनि त्यसपछि फेरि f डैश x dx यसको आन्सरको एन्टी डेरिभेटिभ गर्छौ भने त क्वेशन आउनु पर्यो e को पावर fx। अब यो किन पनि भइरहेछ भन्दा यो इटी डीटी हो के, केही पनि होइन, इटी डीटी हो। इटी डीटी को त इटी हुन्छ प्लस सी। तिमीले fx लाई t मान्ने बित्तिकै त यो t यो dt हो। यदि fx लाई t मान्छौ भने त यो t यो dt भनेपछि et प्लस c। भनेपछि माइन्डसेट हाम्रो के हुनु पर्यो भन्दाखेरि एक्सपोनेन्शियलमा पावरको डेरिभेटिभ रहेछ भने त्यसको इन्टिग्रेसन चाहिँ इमिडिएट गर्न सकिन्छ। त्यसलाई मैले यहाँ अब एज अ नोट लेख्दाखेरि चाहिँ एक्सपोनेन्शियल फंक्सन e को पावरमा जे छ त्यसको डेरिभेटिभ तिमीलाई छेउमा दिएको छ भने यो चाहिँ आफ्टर तिमीले सपोज यदि तिमीले यहाँ fx बराबर t मान्ने हो भने यो चीज फाइनली के हुन्छ त f डैश x dx बराबर dt हुन्छ। हेर्दा यो f डैश x dx बराबर dt हुन्छ। यसमा दैट इम्प्लाइज f डैश x अनि dx इज इक्वल्स टु dt भयो। यो आयो अनि त्यो हुने बित्तिकै यो क्वेशन रिड्युस भएर इटी dt मा आयो अनि इटी dt को त इटी हुन्छ प्लस सी। अनि इटी मा तिमीले अब फेरि राख्दियौ भने e को पावर fx हुन्छ प्लस सी। भनेपछि यो सब्स्टिट्युसनको जुन प्रोसेस गर्यौ हामीले यो पनि किन देखाइरहने त यहाँ यो जुन प्रोसेस छ यो पनि किन देखाइरहने, तिमीले बाइ अब्जर्भेसन नै यसको डेरिभेटिभ यहाँ देख्ने बित्तिकै आन्सरै e को पावर fx हुन्छ, सकिहाल्यो। यो प्रोसेसमा पनि जानु परेन, प्रोसेस चाहिँ यसरी भएको हो भन्नलाई मात्रै हो। यस्तो हुन्छ भने अर्को तिमीसँग चाहिँ a को पावरमा कुनै फंक्सन आयो अनि त्यसको डेरिभेटिभ त्यहाँ छेउमा छ
dx। फेरि हामीले a को पावर fx को डेरिभेटिभ गर्नु पर्यो भने a को पावर fx फंक्सन जुन छ त्यसको डेरिभेटिभ गर्नु पर्यो भने यसलाई पनि त dfx मै गर्नुपर्छ एकचोटि इन्टु अनि dfx बाई dx। सो ax को डेरिभेटिभ सबैलाई थाहा नै होला, ax को डेरिभेटिभ त ax इन्टु लग a हुन्छ, यो हुन्छ। ax को डेरिभेटिभ ax इन्टु यो हुन्छ भनेपछि तिमीले यहाँ के गर्नु पर्यो त a को पावर fx को पनि a को पावर fx यो गर्नु पर्यो अनि log a गर्नु पर्यो यहाँ पनि इन्टु पछाडिपट्टिको f dash x आयो। अब तिमीसँग यहाँ a को पावर fx र log fx यो छ, फेरि f dash x छ यता भने यसबाट मैले डेरिभेटिभ चाहिँ यता गयो, एन्टी डेरिभेटिभ फेरि माथि जान्छ। मैले चाहिँ a को पावर fx र log f dash x मात्रै यतापट्टि राखेँ भने यो log a एज अ कन्स्ट्यान्ट चाहिँ के हुन्छ त a को पावर fx लाई डिभाइड गर्न जान्छ, a को पावर fx बाई log a। यस्तो भयो। यो दुईटा मात्रै यहाँ राखेँ भने, अथवा तिमीले यहाँ log a लेखेर उता अहिलेलाई a को पावर fx लेख, पछि यो log a लाई उता डिभाइड गर्न लैजाऊ, कुरा त एउटै हुन्छ, एउटै कुरा हुन्छ। त्यो भएको हुनाले यहाँ चाहिँ यो a को पावरमा आयो भने यस्तो रहेछ भने यसमा fx लाई t मान, त्यो सबै कुरा गर्नुभन्दा एन्सरिङ टेक्निक चाहिँ जे छ त्यही लेख्नु पर्यो एक्सपोनेन्शियल। e को केसमा हो भने तल डिभाइड गर्नु पर्दैन, यहाँ चाहिँ log अफ a प्लस c हो। यो दुईटा फर्मुलाबाट हामीले सुरु गर्छौँ। यस्तो भयो। एक्जाम्पल आउँदैछ, एक्जाम्पल म गरिहाल्छु। लग को बुझेन भने मतलब तिमीले यो a को पावर fx को बुझेन भने मिलनले लग भने कुन चाहिँ लगलाई भने तिमीले यो a को पावर fx मा ल ठीक छ। यहाँ सुन त, जस्तो हामीले डेरिभेटिभ गर्दा हुन्छ नि, डिफरेन्सिएसन गर्दाखेरि के गरे हुन्छौँ भन्दाखेरि जस्तो y इज इक्वल टु a को पावर x को डेरिभेटिभ गर्दा, ठीक छ म 2 को भन्दैछु है त, हैन यसमा चाहिँ लग को बेस e हो, बेस चाहिँ e हो है। y इज इक्वल टु a को पावर x यो जुन छ यसमा यो तिमीले डेरिभेटिभ गर्दा के हुन्छ त दुवैतिर लग लियो, लग y इज इक्वल टु x इन्टु लग a हुन्छ यहाँ। अनि तिमीले डेरिभेटिभ गर्छौ dy बाई dx, हेर dy बाई dx इन्टु 1 बाई y पनि हुन्छ, 1 बाई y पनि हुन्छ हेर, इट इज इक्वल्स टु अनि यता x को डेरिभेटिभ चाहिँ 1 भयो अनि लग a त कन्स्ट्यान्ट जस्ताको तस्तै भयो। सो dy बाई dx भन्नाले कति आयो त भन्दा y ले क्रस गर y इन्टु 1 इन्टु लग a आयो अनि y को भ्यालु राख्यो भने ax log a हुन्छ हेर, यो इन्टु 1 पनि हो भनेपछि अब ax को डेरिभेटिभ यति हुन्छ भने, ax को डेरिभेटिभ यति हुन्छ भने तिमीले a को पावरमा कुनै फंक्सन आयो भने चाहिँ डेरिभेटिभ कति लेख्ने त भन्दा ax लेखे जस्तै a को पावर fx लेख्ने। 1 भने कहाँबाट आएको भन्दा 1 भने त त्यो x को डेरिभेटिभ हो, यो जुन x छ त्यसको डेरिभेटिभ हो। अहिले तिमीलाई x को ठाउँमा माथि x नै छ तर यहाँ त fx छ भनेपछि तिमीले fx को डेरिभेटिभ लेख्नु पर्यो 1 को ठाउँमा अनि log a त एज इट इज भयो। त्यहाँ बेस कति हो भनेर सोधिरहेको छ, बेस चाहिँ e बेस हो, बेस चाहिँ e हो भनेपछि a को पावर fx अनि f dash x log a भयो है। त्यसपछि यसको डेरिभेटिभ यो हुन्छ भने तिमीले एन्टी डेरिभेटिभ लेख्दा त a को पावर fx लेख्छौ अनि log a पनि यही लेख, त्यसपछि f dash x लेख, dx बराबर तिमीसँग a को पावर fx हुने भयो। अनि यो log a त कन्स्ट्यान्ट हो नि त, यसलाई किन यहाँ राख्ने, यसलाई यहाँबाट शिफ्ट गरे, यसको तल डिभाइड गर्न लगेको log a अनि यसलाई अफ गरे, त्यसरी यो दोस्रो फर्मुला बनेको। ल सुन है, लगमा बेसको अब यो लग मेन कुरा चाहिँ यो तिमीलाई a टु दी पावर x, हेर a टु दी पावर x इज इक्वल टु n रहेछ भनेदेखि तिमीले x इज इक्वल टु लग a को बेसमा n लेख्न सक्छौ हो। जस्तो 2 को स्क्वायर इज इक्वल्स टु तिमीले 4 भन्छौ र 10 को स्क्वायर इज इक्वल्स टु 100 भन्छौ। अब यहाँ हेर, यो भनेको के भयो त 2 इज इक्वल टु लग 2 बेस 4 भयो, यसमा के भयो त 2 इज इक्वल टु लग 2 बेस 100 भयो।
भनेपछि लग 100 को भ्यालु पनि 2 आइरहेछ, लग 4 को भ्यालु पनि 2 आइरहेछ। तर बेस भने यसमा हेर त, यसमा चाहिँ 4 को बेसमा यो 4 को यहाँ लग 4 विथ बेस 2 2 आयो, लग 100 को पनि 2 को बेसमा चाहिँ तिम्रो 2 नै आइरहेछ। 10q इज इक्वल टु 1000 लेख्छौ, अब 2q इज इक्वल टु 8 लेख्छौ यहाँनिर हैन। जस्तो 2q इज इक्वल टु हामीले 8 लेख्यौं भनेदेखि 3 इज इक्वल्स टु लग 2 को बेसमा 8 भयो भनेपछि त्यही 2 को बेसमा 8 को लग 3 हुने भयो। बेसको इम्पोर्टेन्स भनिरहेछौ, अब त्यो भएर मैले यो यसको डेफिनेसन यो हो, ax इज इक्वल टु n हुन्छ भने x इज इक्वल टु लग an हुन्छ हैन। यो 2 स्क्वायर लग 4 को पनि भ्यालु 2 आइरहेछ, लग 100 को पनि 2 नै आइरहेछ हेर। तर बेस कति भन्ने हुन्छ यहाँ, बेसले फरक पार्छ। कुनमा भने तिमीले सुलभ पुग्ता 10 को स्क्वायर इज इक्वल टु हो उसले भनेको यहाँ यहाँनिर यो बेस त 10 हो नि, यहाँनिर 10 बेस 100 सरी हो लग यो आयो, यसमा चाहिँ तिम्रो 2 अरु ठिक छ, उसले त्यो सुलभले भने ठिक छ है, त्यहाँ मिस्टेक भयो मेरो। यो 10 को बेसमा 100 भयो भने 2 हुन्छ। अब 100 अब 10 को बेसमा पनि 2 आइरहेछ, 4 को 2 को बेसमा 2 आइरहेछ भनेपछि त्यो चाहिँ अब यहाँको यो दिएको चिज हेरेर हुन्छ है त। त्यही 2 नै आइरहेछ, लग 2 को बेसमा 4 को भ्यालु पनि 2 नै हो, 10 को बेसमा 100 को पनि 2 नै हो। अब त्यही 2 नै थुप्रो लगहरुको भ्यालु पनि हुन सक्छ, त्यो चाहिँ यो डेफिनेसन फलो गरेर आउँछ कि। अब हामीले यहाँ युज गरेको चाहिँ लग ई हो, क्याल्कुलसमा युज गर्ने चाहिँ हामीले यदि गिभन छैन भने ई हो। यदि क्याल्कुलस थ्रु आउट हामीले पढ्दा लगमा तिमीलाई के लेखेको छैन, बेस मेन्सन गरेको छैन भने, मेन्सन गरेछ भने इट्स ओके, जे छ त्यही हो। बेस मेन्सन गरेको छैन भने क्याल्कुलसमा हामी ई भनेर पढ्छौँ ल। सो यो दुईटा फर्मुला भयो इन्टिग्रेसनको। एक्जाम्पल अब गर्छौं है त। यहाँ हेर, e को पावर fx f dash x इज इक्वल्स टु हामीले यस्तो फर्मुला लेख्न मिल्छ भन्यो, e को पावर t gt et प्लस c हुन्छ। a को पावर fx मा f dash x आयो भने a को पावर fx यो दुईटालाई फर्स्ट सेट अफ फर्मुला मान्नु पर्यो यसलाई। तिम्रो एक्सपोनेन्शियल फंक्सनको हामीले चाहिँ यो इन्टिग्रेसन गर्दाखेरिको पहिलो फर्मुला चाहिँ यो, यसमा एकै लाइन हो। यदि पावरको डेरिभेटिभ एक्सपोनेन्शियल फंक्सनहरुमा पावरको डेरिभेटिभ तिमीलाई दिएको छ भने इन्टिग्रेसनको प्रोसेसहरुमा जानु पर्दैन, एन्टी डेरिभेटिभ प्रोसिड्युरमा जानु पर्दैन, तिमीले सिधै इन्टिग्रेसन फर्मेटहरु लेख्न सक्छौ। यसको केही एक्जाम्पलहरु अब हेरौं। यो सेट अब टाइप 1 को केही एक्जाम्पलहरु हामी हेरौं है त। त्यति गाह्रो छैन, 1 मार्क्सको क्वेशन आउँदाखेरि जस्तो मैले a को पावर रुट x बाई रुट x dx भनेर लेखेँ, एउटा एक्जाम्पल हो। यस्तो एक्जाम्पल लेख। यो एक्जाम्पलमा तिमीले पहिलो कुरा त यो एक्सपोनेन्शियलको क्वेशन हो कि होइन हेर्नु पर्यो। एक्सपोनेन्शियल हो किन, बेसमा ए छ, माथि रुट एक्स छ, त्यसपछि बाई रुट एक्स यहाँ लेखेको छ। अनि अब तिमीले चेक गर्नु पर्यो के भन्दाखेरि पावरको डेरिभेटिभ छ कि छैन। हामीले त यस्तो पढाएको छ, ए को पावरमा कुनै फंक्सन छ अनि त्यसको डेरिभेटिभ तिमीलाई त्यही प्रेजेन्ट छ dx। यस्तो रहेछ भने त मैले ए को पावर fx बाई लग ए लेख्न पाउँछु भने जस्तै मैले ए को पावर fx मा त अहिले भेटाइसकेँ x भनेर यहाँ। त्यसको डेरिभेटिभ मैले चेक गर्नु छ, त्यहाँ डेरिभेटिभ छ कि छैन हेर त। त्यो ठाउँमा हामीलाई डेरिभेटिभ छ कि छैन अहिले, छ है त, छ, 2 ले गर्नु पर्यो। अब यो भनेको चाहिँ रुट एक्स को डेरिभेटिभ हामीलाई थाहा छ भने रुट एक्स जुन हुन्छ त्यसको डिफरेन्सिएसन 1/2 रुट एक्स हुन्छ, त्यसको डेरिभेटिभमा 2 मिसिङ छ। कन्स्ट्यान्ट मिसिङ छ भनेदेखि चाहिँ म्यानेज योरसेल्फ भन्छ। कन्स्ट्यान्टको कारणले तिमीलाई डेरिभेटिभ मिसिङ रहेछ भने यु हेभ टु म्यानेज योरसेल्फ, त्यो चाहिँ कन्स्ट्यान्ट आफै पुर्याउने, डेरिभेटिभमा जति पुग्दैन। यहाँ 2 लेख्देऊ, यहाँ 2 लेख्देऊ। अब तिमीलाई फंक्सन fx भनेको रुट एक्स भइहाल्यो, त्यसको डेरिभेटिभ 1/2 रुट एक्स पनि भइहाल्यो भनेपछि यसको एन्सरिङ चाहिँ 1/2, सजिलै क्वेशन हो यो। अनि त्यसपछि तिमीले त्यो फंक्सन जे छ a रुट एक्स बाई अनि a को बेस भएको हुनाले लग a प्लस c यस्तो गर्छौं र यसरी लेखिन्छ। त्यस्तै नम्बर 2 मा मैले e को पावर
3/x by x square dx लेखें ल यो एक्जाम्पल हेरेर 1/2 कता कता स्लिप भइरहेछ है त 2 माथि तल थपेछ त माथि थप्नु पर्यो सरी 2 माथि हुनु पर्यो मैले तल लेखेछु है ल त्यस्तै यो 2 नम्बरको क्वेशनमा हेर त कसरी म्यानेज गरेको भन्यो अमृतले त्यो चाहिँ अब यस्तो हो तिमीलाई a को पावरमा fx छ तल चाहिँ अब f dash यो f dash x चाहिन्छ तिमीलाई फर्मुलामा जानलाई अनि यो रुट x को डेरिभेटिभ जुन हुन्छ नि रुट x को त्यो त 1/2 रुट x हो तिमीले त्यो मैले लेखेको 1/2 लाई कसरी भने हो कि आफूले नबुझेर भने हो मैले लेखेको त मिस्टेक थियो मैले सच्याएँ है 1/रुट x dx 1/2 रुट x हुन्छ यसको डेरिभेटिभ त्यो भएर 2 मिसिङ थियो त्यो 2 लाई मैले 1/2 लेखेर यहाँ 2 लेखेँ यसरी मिलाएको एन्सरमा पनि 2 हो अगाडि पनि 2 छ ठिक छ तिमीहरूले बुझाछौ त्यो ठिक छ नि त है यहाँ मैले बिगारे पनि तिमीहरूले बुझेछौ है यो e को पावर 3/x by x स्क्वायर अनि यो छ नि e को पावर 3/x by x स्क्वायर छ अनि यो यसमा हेर त डेरिभेटिभ चाहिँ यो जुन 3/x छ नि यसको डेरिभेटिभ तिमीले भन्नु पर्यो व्हाट इज द डेरिभेटिभ अफ 3/x डेरिभेटिभ अफ 3/x भनेको यो 3/x जुन छ यो भने त माइनस अब तिमीले यसलाई माथि लानुपर्छ x लाई माइनस 3/x स्क्वायर हुन्छ x को पावर माथि 1 लगेर डेरिभेटिभ गर्यो भने त त्यति आउँछ हेर 3/x स्क्वायर मेन्सन गरेको छ यहाँ log x होइन log x भने चाहिँ एन्टी डेरिभेटिभ लेख्यो तिमीले यहाँ मैले डेरिभेटिभ चेक गर्नुपर्छ है ममताको चाहिँ त्यो एन्टी डेरिभेटिभ सम्झ्यौ तिमीले चाहिँ डेरिभेटिभ हो 3/x स्क्वायर ठीक छ हैन ल यो e को पावर 3/x by x स्क्वायर छ भनेपछि तिमीलाई डेरिभेटिभमा कति पुगेन त भन्दाखेरि माइनस 3/x स्क्वायर हुनुपर्ने रहेछ डेरिभेटिभ हामीसँग जस्ट 1/x स्क्वायर मात्रै छ भनेपछि त्यो ठाउँ मिसिङ जहाँ छ त्यहाँ हामी राखौँ भ्यालु भनेपछि हामीलाई कति पुगेन त्यो चिज राख्थ्यौँ तिमीलाई माइनस यहाँ 3 चाहिने यहाँ माइनस 3/x स्क्वायर चाहिने हो भने बाहिर माइनस 1/3 राखेर म्यानेज गर बाहिर चाहिँ माइनस 1/3 राख्थ्यौ बाहिर तिमीले यहाँ माइनस 1/3 राख अनि त्यसपछि बाहिरको माइनस 1/3 रिटेन भइहाल्यो यो त एक्सपोनेन्शियल फंक्सन हो जहाँ चाहिँ डेरिभेटिभ मिलेकै छ 3/u भनेको डेरिभेटिभ भयो e को पावर 3/x चाहिँ 3/x एज अ फंक्सन भयो माइनस 3/x स्क्वायर त्यसको डेरिभेटिभ भयो अब त्यसमा मिसिङ जे थियो त्यो हामीले मिलायौँ अब यस्तो मिलाउनु नपर्ने सोध्दा बेटर भयो नभएदेखि कन्स्ट्यान्टको कारणले मिसिङ छ भने वी हेभ टु म्यानेज इट हामीले त्यसलाई म्यानेज गर्ने हो 1/3 अनि e को पावर 3/x प्लस c यस्तो आयो नम्बर 3 मा हेर त 2 को पावर जस्तो इन्टिग्रेसन अफ 2 को पावर tan इन्भर्स अफ x by 1 plus x square लेखें dx 2 to the power tan inverse x by 1 plus x square. So what is the derivative of tan inverse x? माथि पावर को डेरिभेटिभ चाहियो तिमीलाई यहाँ पावर को डेरिभेटिभ हो ल आयो डेरिभेटिभ छ गुड है त सबैको यहाँ आन्सर आइरहेछ गुड यो अब 2 tan इन्भर्स x भनेपछि तिम्रो यहाँ फंक्सन चाहिँ tan इन्भर्स x भयो tan इन्भर्स x को डेरिभेटिभ तिमीसँग यहाँ छँदैछ 1 बाइ अनि यो पार्ट जुन छ यो त त्यसको डेरिभेटिभको पार्ट भयो यो चाहिँ f dash x भयो अनि पावरमा तिमीसँग fx छ र बेस चाहिँ 2 को छ भनेको a टाइपको बेस भयो अब यसलाई एन्सरिङ गर्न गाह्रो छैन भनेपछि 2 को पावर तिमीले tan इन्भर्स x लेख्नु पर्यो यो चाहिँ बेस 2 भएको हुनाले log अफ 2 प्लस c यस्तो आयो त्यस्तै नम्बर 4 मा इन्टिग्रेसन अफ e को पावर 1 प्लस sin 2x sin 2x 1 plus sin 2x times sin x sorry
टाइम्स cos x माइनस sin x, यो सोधेको हो एक्जाम्पल है, सजिलो छ हेर त। 1 प्लस sin x अलिकति ट्रिकी छ, सक्छ जस्तो लाग्छ। टूमा लग हुँदैन है, यहाँ एकजना भाइले टूमा लग हुँदैन भने, टूमा लग लेख्यो भने पनि त त्यो त लग ई हो, लग ई भने त 1 हुन्छ। एक्सपोनेन्सियल बेसमा चाहिँ तिमीले अब ए बेसमा चाहिँ लग ई बाँकी रह्यो, ई को बेसमा त लग ई हुन्छ, लग ई भनेको 1 हुन्छ, त्यो भएर इलिमिनेट हुन्छ त्यहाँ चाहिँ। ल ठिक छ संस्कार, आशिष, सबैको एन्सर आएको छ, त मिलन आकाश, ल ई को पावर मिलनले केमा कन्फ्युज भयो भन न, मिलन कन्फ्युज भयो भने लगमा के हो भनेदेखि नि ई को बेसमा हो भने, ई को बेसमा जस्तो ई को पावरको डेरिभेटिभ आएको छ भने तिमीले ए को जस्तै म लेख्छु भनेर तिमीले लेखे पनि केही फरक परेन। ल ए को पावर एफएक्स बाई लग ए को सट्टा ई हुन्छ, तर लग ई 1 हुने हुनाले ई को केसमा चाहिँ स्किप भयो, लग ई लेख्नु परेन। तर ए को पावरमा यहाँ एफएक्स लेखेपछि चाहिँ लग ए यो त स्किप हुँदैन, यसको त भ्यालु छ भनेको अदर देन 1 छ, त्यो भएर ई को केसमा चाहिँदैन, ए को केसमा चाहिँ रिटेन हुन्छ। ल पुरै सल्भ गरेर देखाइदिनु भने यो छ नि, सुन अब यहाँ हामीले पढ्न खोजेको चाहिँ सकेसम्म सल्भ नगरिकन एन्सर निकालौँ भनेर पढ्न खोजे हो, तर अब तिमीले चाहिँ बुझ्न खोजिरहेछौ कसरी आयो भन्ने कुरा। खासमा मैले चाहिँ फर्मेट देखाएको थिएँ कि त्यो फर्मेटबाट गरियो होइन। इन्टिग्रेसनमा हामीले यो अब ठ्याक्कै तिमीले 11-12मा पढाए जस्तो पढ्दाखेरि चाहिँ टाइम लाग्छ, यहाँ चाहिँ क्विकली हामीले एन्सरिङ गर्ने केही टेक्निक्सहरू भनेको थियौँ नि त अघि, त्यसलाई फलो गरेको हो। अब पुरै गर्नु भनेको चाहिँ जस्तो ई को पावरमा कुनै फङ्सन आयो, त्यो फङ्सनले हेर्नु पर्यो पहिला, अनि त्यसको डेरिभेटिभ त्यहाँ छ कि छैन हेर्नु पर्यो। अब सिम्पल डेरिभेटिभ्सहरू हामीलाई आउनु पर्यो, जस्तो यहाँ मैले रुट एक्सको डेरिभेटिभ अब तिमीहरूलाई थाहा छ भनेर मैले लेखिनँ है। रुट एक्सको डेरिभेटिभ चाहिँ अब पावर 1/2 हुन्छ, एक्सको पावर 1/2 माइनस 1 हुन्छ होइन, यसको पावर हाफ भएपछि एनएक्स एन माइनस 1, अनि तिमीले 1 यो 1/2 जस्ताको तस्तै लेख्नु पर्यो, एक्स फेरि माइनस हाफ भयो यहाँ, अनि त्यसलाई तल ल्यायो भनेदेखि 2 फेरि माइनस हाफलाई तल ल्यायो भने प्लस हाफ रुट एक्स हुन्छ, भनेपछि रुट एक्सको डेरिभेटिभ 1/2 रुट एक्स हुन्छ। अब मेरो एजम्सन के हुन्छ, तिमी यहाँसम्मको लेभलमा चाहिँ छौ भन्ने पनि हुन्छ है, मलाई त्यो भएर मैले गरिरहेको हुन्छ, तर तिमीले बुझाएको छैन भने सोध्न मिलिहाल्यो। 1/2 रुट एक्स भयो, अनि अब रुट एक्स रहेछ, रुट एक्सको डेरिभेटिभ त 1/2 रुट एक्स रहेछ भनेपछि 1/रुट एक्स थियो हामीसँग, 2 त थिएन भनेपछि यो 2 थपेर यहाँ 2 थपेर त्यसलाई ब्यालेन्स बाहिर 2 गरियो, अनि बाहिरको 2 चाहिँ बस्यो, अनि रुट एक्सको डेरिभेटिभ त्यहाँ छ भनेपछि त हामीले अघि लेखेको फ्रेममा के भनेको छौँ त, ए को पावरमा कुनै फङ्सन आयो र त्यसको डेरिभेटिभ त्यहाँ मिलेको छ भने यस्तोको एन्सर सिधै यस्तो लेख भनेर बनायो, एफएक्स बाई लग ए लेख भनेर बनायो। त्यही हिसाबले यो 2 चाहिँ रिटेन भयो, अनि यसलाई जस्ताको जस्तै लेख्यौँ बाई अनि लग ए, डेरिभेटिभ मिलेपछि तिमीले प्रोसेसमा जानु पर्दैन, बाई इन्सपेक्सन लेख्न मिल्छ कि है त। ल है त, क्वेसन नम्बर 4 अब तिमीले गरिसकेका छौ, कतिजनाले लगको बारेमा धेरै सोधिरहेछौ, एकचोटि जसले सोधिरहेछौ नि ठिक छ, मैले भनिदिनु भन्दा पनि तिमीले एकचोटि प्रोपर्टिज अफ लग भनेर, लगको बेस भनेर एउटा क्लास हुन्छ नि, अहिले त अब यो हामीले गरेको भन्दा पनि धेरै राम्रोसँग युट्युबहरूमा पनि धेरै पाइन्छ लगको, तिमीलाई राम्रोसँग त्यो लगको हामीलाई टेक्निकहरू, लगको कन्सेप्ट के हो त्यो एकचोटि युट्युबमा तिमीले राम्रोसँग सोध्यो भनेदेखि त्यहाँ तिमीलाई मैले बरु एउटा तरिकाले भनौँ, त्यहाँ 10वटा तरिकाले बुझाउँछ कि, त्यो एकचोटि हेर होइन, बुझिएन तिमीलाई भनेदेखि म यहाँ गरिदिउँला, किन लग फेरि उतापट्टि सेट फङ्सनतिरकोमा आउँछ, अनि हामी यो आफ्नोबाट डेभिएट भएर आउँछौँ कि इन्टिग्रेसनबाट। अब त्यो तिमीले एकचोटि हेर, त्यसमा एकदम 10वटा भ्यूले बुझाइदिरहेको हुन्छ त्यहाँ होइन, त्यो क्लासहरूमा एकचोटि लगको चाहिँ के हो त भनेर तिमीले युट्युबमा खोज्यौ भने पनि धेरै कुराहरू भेटिन्छ, त्यहाँ हेर एकचोटि होइन। अनि त्यसमा पनि तिमीलाई कन्फ्युजन भयो, बुझिएन, त्यसले केही बुझिएन भने अनि म यहाँ बनाउँला है, नत्र अब हामी यो इन्टिग्रेसनमै धेरै लाग्छ कि टाइम। एकचोटि हेर नि तिमीहरूले, त्यो अहिले त एकदम सजिलो छ नि, सबै चिज सबै त्यसमै पाइन्छ।
खासमा मलाई त यो अ, हामीले भन्दा पनि तिमीले अझ राम्रोसँग खोजेर पढ्यौ भने त धेरै राम्रो, आफूले पढेको जस्तो राम्रो हुँदैन कि। हामीले जे जानेछ त्यो भन्छौ, तिमीले त्यहाँ खोज्दा हामीले भने भने धेरै कुरा भेटौँ। ल 1 प्लस साइन 2x अनि cos x माइनस साइन x। अब 1 प्लस साइन 2x भनेर जुन यहाँ आयो नि, यसलाई यसलाई यो भित्रको जुन पार्ट छ यसलाई तिमीले पर्फेक्ट स्क्वायर बनायो भने 1 लाई चाहिँ के हुन्छ त cos स्क्वायर x प्लस साइन स्क्वायर x बनाउन सकिन्छ। अनि त्यो साइन 2x लाई 2 साइन x cos x, अथवा तिमीहरू पहिल्यै त्यहाँ कतिले त्यो एन्सर लेखिसक्यौ हैन, बुझेकै छौ। यो भनेको चाहिँ 1 प्लस साइन 2x लाई यसरी लेख्यौ भने यो त साइन x प्लस cos x को होल स्क्वायर हुन आयो। अनि होल स्क्वायर र रुट अफ भइहाल्छ। तिमीसँग फंक्सन त्यहाँ बाँकी बस्छ साइन एक्स प्लस कस एक्स, यो बाँकी बस्छ हेर, यति बाँकी बस्छ। अनि साइन एक्स प्लस कस एक्स यो भयो भने अनि कस एक्स माइनस साइन एक्स त्यसको डेरिभेटिभ हुन्छ। यो पावर भनेको तिम्रो कति रहेछ यसलाई हेर्दाखेरि भनेदेखि यो साइन एक्स प्लस कस एक्स रहेछ, यो चाहिँ साइन एक्स प्लस कस एक्स रहेछ हेर यो। अनि यसको डेरिभेटिभ हेऱ्यौ भने तिमीले कस एक्स माइनस साइन एक्स पाउँछौ त्यहाँ। साइन एक्स को डेरिभेटिभ कस एक्स को डेरिभेटिभ माइनस साइन एक्स, अनि बेस चाहिँ एक्सपोनेन्सियलको छ हो। अब यो पावरको डेरिभेटिभ यहाँ देखिसक्यो, पावरको डेरिभेटिभ माथि आइसकेको छ भने हामीले त्यसमा अरू फर्दर हेर्नु परेन। तिमीले एक्सपोनेन्सियल बेस हो अझ, त्यो भएको हुनाले सिधै ई को पावर रुट अन्डर 1 प्लस साइन 2x यही नै लेखे पनि हुन्छ, किन यसैको डेरिभेटिभ। अथवा अप्सनमा हेरेर, अप्सनमा यो नदिएर तिमीलाई साइन एक्स प्लस कस एक्स दिएको छ भने त्यो गरे पनि भयो, एनी वान, यो दुईटा मध्ये जुन गरे पनि भयो। वाइट रुट इन कहाँनिर भन्यो, 2 नम्बरमा रुट लेखेको छु र, क्वेसन नम्बर 2 मा रुट आएर ए यहाँ यसमा यसमा चाहिँ तिम्रो यो यो पर्फेक्ट स्क्वायर भयो, साइन एक्स प्लस कस एक्स मात्रै आयो, ई को पावर साइन एक्स प्लस कस एक्स, यसको चाहिँ रुट आउँदैन। यो माथिको यो फंक्सन हुन्छ, आइदर तिमीले रुट राखेर यो लेख्न सक्छौ अर यो लेख्न सक्छौ, यस्तो आउँछ। ओके है, यस्तो भयो। त्यस्तै मैले अर्को क्वेसन दिनु जस्तो ए को पावर रुट अन्डर टेन एक्स बाई, हेर है यो पनि सोधेको क्वेसन हो, रुट अन्डर टेन एक्स इन्टु कस स्क्वायर एक्स। यो एक्जाम्पल हेरौँ त, ए को पावर रुट अन्डर टेन एक्स बाई रुट टेन एक्स इन्टु कस स्क्वायर एक्स। यसमा तिमीलाई पावरमा टेन एक्स आएको छ, बेस लग ए वाला छ, ए को बेसमा छ भनेपछि तल लग ए चाहिन्छ। माथि पावरमा तिमीसँग टेन एक्स को रुट छ हेर, टेन एक्स को रुट छ भनेपछि त्यो टेन एक्स को रुट को डेरिभेटिभ चाहियो। अब टेन एक्स को रुट को डेरिभेटिभ कति हुन्छ त्यो निकाल्नु पर्यो। हेर, डेरिभेटिभ अफ रुट अन्डर टेन एक्स यो छ हामीसँग भनेपछि यसको डेरिभेटिभ गर्ने तरिका के हो त भन्दाखेरि एउटा सजिलो आइडिया चाहिँ के छ भन्दाखेरि रुटमा तिमीलाई डेरिभेटिभ गर्नुपर्ने छ भनेदेखि चाहिँ रुट भएको फंक्सनमा हामीले डेरिभेटिभ गर्नुपर्ने छ भनेदेखि चाहिँ यसलाई यसरी सम्झिँदा हुन्छ। कुनै पनि फंक्सन रुट भित्र आएको छ, हेर कुनै पनि फंक्सन रुट भित्र आएको छ भने तिमीले डिफरेन्सिएसन गर्दा एकचोटि 1/2 टाइम्स रुट अन्डर एफ एक्स लेखिहाल्ने, यति लेखिहाल्ने, टाइम्स अनि तिमीले फेरि एफ ड्यास एक्स गर्ने, 2 टाइम्स रुट अन्डर एफ एक्स इन्टु एफ ड्यास एक्स गर्नु पर्यो। यो डेरिभेटिभ गर्दाखेरि कुनै पनि फंक्सन अन्डर रुट छ भनेदेखि चाहिँ त्यसलाई छिटो क्विकली लेख्नलाई चाहिँ डेरिभेटिभ फर्मेट चाहिँ यो 1/2 टाइम्स रुट अन्डर एफ एक्स अनि माथि चाहिँ एफ ड्यास एक्स, त्यसको डेरिभेटिभ चाहिँ माथि भनेपछि 1/2 टाइम्स तिमीले रुट अन्डर टेन एक्स गर्नु पर्यो यहाँ, यो इन्टु अनि टेन एक्स को डेरिभेटिभ सेक स्क्वायर एक्स, यस्तो हुन्छ भनेपछि तिमीले 1/2 टाइम्स रुट अन्डर एफ एक्स भने त जे छ त्यही भइगयो, इन्टु फेरि त्यो एफ एक्स जुन भित्रको फंक्सन छ त्यसको डेरिभेटिभ गर्नुपर्छ भनेपछि त्यो चाहिँ सेक स्क्वायर एक्स भयो। अब तिमीसँग तल कस स्क्वायर एक्स छ, त्यसले सेक स्क्वायर एक्स को काम गरिहाल्छ, यो माथि गयो भने सेक स्क्वायर एक्स भइहाल्छ। मिसिङ हामीलाई के रहेछ भन त, यसमा मिसिङ चाहिँ के पुगेन हामीलाई,
मिसिङ 2 पुग्दैन 1/2 सबैको आइरहेछ ल यो 2 पुग्दैन भने चाहिँ यहाँ 2 थप्देऊ अनि माथि पनि 2 राख हो यो 2 पुगेन किन भन्दाखेरि तिमीलाई यो डेरिभेटिभमा 2 चाहिन्छ सो 2 भनेको कन्स्ट्यान्ट म्यानेजेबल हुन्छ अनि आन्सर लेख्दा तिमीले 2 टाइम्स के गर्नु पर्यो त 2 टाइम्स ए जुन छ ए को पावरमा रुट अन्डर tan x यो जस्ताको जस्तै ए को पावर रुट अन्डर tan x बाई लग अफ ए प्लस सी र त यही हामीले पढेको ए कोमा चाहिँ लगले डिभाइड गर्नुपर्ने हुन्छ ए कोमा चाहिँ हामीले लगले डिभाइड गर्छौँ यसरी आउँछ भनेपछि मैले यो स्याम्पल मात्रै लेखेको हो क्वेसन तिमीहरू आफै बनाउन सक्छौ हेर मैले भनेको फर्मेट अनुसार आफै क्वेसन आफै आन्सरिङ गरे हुन्छ जस्तो मैले त के भनिरहेको छु भने ई को पावरमा जे आउँछ त्यसको डेरिभेटिभ तिमीले यहाँ लेख्ने हो भने सो मेनी क्वेसन्स आर देयर कति क्वेसन बन्छ भन्छ तिमीले यहाँ फिल इन द ब्ल्याङ्क्स साइन एक्स लेख कस एक्स लेख क्वेसन बन्छ tan एक्स लेख सेक स्क्वायर एक्स लेख क्वेसन बन्छ होइन अनि ए को पावरमा तिमीलाई यहाँ वाट इभर फिल इन द ब्ल्याङ्क्स अनि त्यसको डेरिभेटिभ छेउमा देखाएको छौ भनेदेखि विल बी आन्सर इट अब यसको एन्सर निकाल आफै भनेपछि यो फर्मेट थाहा हुनु पर्यो क्वेसन घोकेर त हुँदै हुँदैन क्वेसन रटेर त साध्यै लाग्दैन तिमीले फर्मेट ए एक्सपोनेन्सियलमा यो दुईटा रुल छ यस्तो ई को बेसमा आउँदा यसो गर्ने ए को बेसमा आउँदा यस्तो गर्ने अब फेरि सधैँ दिमागमा के राख्नु भएन तिमीले भने मलाई एक्सपोनेन्सियलको क्वेसन आयो भने सधैँ यहाँको डेरिभेटिभ दिएरै सोध्छ नट नेसेसरी है यो सधैँ तिमीलाई त्यहाँको डेरिभेटिभ डेरिभेटिभ मिल्यो भने यसो गर भने हो मैले यहाँको डेरिभेटिभ तिमीले यहाँ पायो भने एन्सरिङ टेक्निक भने हो मैले यहाँको डेरिभेटिभ यहाँ भेटायो भने यसो गर भनेर भनेको अब आएन डेरिभेटिभ छैन भनेदेखि अरू रुलहरू एक्टिभ हुन्छ यो अहिले भनेको रुल जाँदैन जस्तो तिमीलाई ई को पावरमा 3x आयो यहाँ चाहिँ साइन एक्स लेखिदिइरहेछ भने अब पावरको डेरिभेटिभ हो त 3x को डेरिभेटिभ साइन एक्स हो त होइन नमिल्न नि सक्छ भनेपछि मिलेको केसमा यसरी एन्सरिङ गर्ने यस्तो क्वेसनहरू त्यहाँ बुकमा भेट्छौ तिमीले यदि मिल्दैन भनेदेखि तिमीले बाइ पार्ट लाएर गर्ने अथवा अर्को एउटा रुल छ त्यहाँबाट पनि गर्न सकिन्छ भनेपछि एक्सपोनेन्सियल फङ्सनको यहाँ डेरिभेटिभ हुन्छ भन्ने जरुरी छैन मैले भयो भने यसो गर भने मात्रै हो सधैँ हुन्छ भनेर भनेको होइन है पावरको डेरिभेटिभ सधैँ तिमीलाई त्यहाँ दिन्छ त्यही माइन्ड सेट राख अनि जाऊ भनेर त्यसरी भनेकै होइन है यदि यदि डेरिभेटिभ कन्डिसनल क्लज भनेको छु मैले इफ हो पावरको डेरिभेटिभ भेट्छौ तल भनेदेखि चाहिँ अहिले पढेको फर्मुलाले काम गर्छ यदि त्यो चिज छैन यहाँ यदि पावरको डेरिभेटिभ छैन भनेदेखि चाहिँ हामीले अहिले गरेको चिज चल्दैन त्यहाँ अरू रुलहरू एक्टिभ भएर आउँछ फेरि भनेपछि एक्सपोनेन्सियलको एउटा रुल चाहिँ यो अब मैले जति एक्जाम्पल लेखे पनि तिमीले आइडिया बुझ्नु पर्यो अब सबै क्वेसन घोकेर रटेर साध्यै लाग्दैन यो एउटा आइडिया हो एक्सपोनेन्सियलहरूमा चाहिँ पावरको डेरिभेटिभ रहेछ भने हामीले सर्टकट सब्स्टिट्युसन मेथड स्किप गरेर छिटो एन्सर लेख्न सक्छौँ यसरी छिटो लेख्न सकिन्छ भन्ने एउटा हो एक्सपोनेन्सियलमा एउटा रुल चाहिँ यो हो है है त एउटा रुल चाहिँ यो क्याल्कुलेटरबाट गर्न चाहिँ तिमीलाई त्यो डेफिनिटमा चाहिँ हुन्छ कि एरियाहरू निकाल्न इन्डेफिनिटको चाहिँ के छ इन्डेफिनिट पनि दिन्छ भने त ओके अब तिमीले मिस्टेक गर्नु भएन हामीलाई त सर्टकट त्यो बेलामा सर्ट एन्सर नै चाहिन्छ क्याल्कुलेटरमा तिमी कन्फिडेन्ट छौ भने गर होइन अब त्यो मिल्दैन भने चाहिँ नगर भन्छु है रुलहरूले नै जाऊ डेफिनिट इन्टिग्रलहरूमा पनि काहीँ काहीँ चाहिँ अब क्याल्कुलेटरबाट प्रब्लम पनि आउँछ सबै क्वेसन त्यसबाटै जान्छ भन्ने चाहिँ छैन है त अब यसपछि म एक्सपोनेन्सियलको सेकेन्ड रुलमा जान्छु है एउटा रुल भने अब मैले एक्जाम्पल मैले 100 बनाउन सक्छु तिमीले सक्छौ के एक्जाम्पल बनाउन राख न यहाँ एक्स स्क्वायर प्लस 2 राखेर यहाँ 2x राख एउटा यही हुन्छ हैन यहाँ तिमीले जे राख्छौ त्यसको डेरिभेटिभ बाहिर राखेर कति क्वेसन बन्छ मैले एउटा स्याम्पल मात्रै दिएको थिएँ tan इन्भर्स x बाई यो भनेर तिमीलाई यस्तो दिएको थिएँ होइन यहाँ साइन इन्भर्स राख त्यसको डेरिभेटिभ राख कस इन्भर्स राख त्यसको सो मेनी खालि मैले क्लिक मात्रै गरे हो आइडिया त त्यो आइडिया लगाएर गर्ने काम हुन्छ है मैले त यहाँ यस्तो आए यसो गर भनेर भनेको छु ल अब सेकेन्ड टाइपकोमा चाहिँ एक्सपोनेन्सियलकै हामीले सेकेन्ड टाइपकोमा चाहिँ के भन्छौँ भन्दाखेरि दोस्रो रुल छ एक्सपोनेन्सियलको यसमा चाहिँ हामीले यदि तिमीलाई इन्टिग्रेसन भन्यो एक्सपोनेन्सियल फङ्सन आएको छ
तर अघिको जस्तो यहाँ माथि पावरमा हेभी फङ्सनहरू आउँदैन, जस्ट एक्स मात्रै आउने, ठुलो फङ्सनहरू आउँदैन। अघि भने जस्तो 1/x, tan इन्भर्स एक्स, रुट अन्डर त्यस्तो आउने नै होइन, जस्ट सिम्पल एकदम लाइट फङ्सन एक्स मात्रै आयो। अनि एक्स मात्रै आयो, म्याक्सिमम भएछ भने तिमीलाई यहाँ एउटा कोफिसियन्ट लाग्ला, 2x 3x 4x होला, अदर त्योभन्दा बढी आउँदैन। अनि यसको डेरिभेटिभ यहाँ दिएर सोध्छ भनेको होइन, अब पावरको डेरिभेटिभ दिएर सोध्छ भन्ने खालको होइन, दिएछ भने त गर्न सकिहाल्छ। अब पावरको डेरिभेटिभ दिए त झन् सजिलो भयो। अनि यो इन्टु यस्तो एक्सपोनेन्सियल इन्टु इन्टु यहाँ अदर फङ्सन्स छ, यहाँ अर्को फङ्सनलाई यसले मल्टिप्लाई गरिरहेको छ र है, यहाँ भित्र एउटा फङ्सन छ त्यसलाई यसले मल्टिप्लाई गरिरहेको छ dx। अब भित्र यस्तो प्याटर्न भेट्यौ भने है, थुप्रो क्वेसन छ यस्तो, यस्तो प्याटर्न तिमीले त्यहाँ किताब हेर थुप्रो भेटिन्छ र यसको फ्रिक्वेन्सी पनि हाई छ। यस्तो क्वेसनहरू यो जुन अहिले लेख्न खोजिरहेको छु यसको सोध्ने फ्रिक्वेन्सी पनि हाई छ है। e को पावर ax मा तिमीलाई त्यहाँ भित्र चाहिँ अब यहाँ भित्र यसको डेरिभेटिभ होइन अरु फङ्सन राखिदिन्छ हेर, यहाँ भित्र इन्ट्री हुने चाहिँ फङ्सन अरु फङ्सन राखेको हुन्छ। हो त्यो राखेको फङ्सनमा तिमीले के हेर्नु पर्यो भन्दाखेरि यो भित्र चाहिँ तिमीले अब्जर्भ गर्नु पर्यो, डेरिभेटिभ मिलेको छैन तर एउटा फङ्सनले यहाँ मल्टिप्लाई गरिदिरहेछ भनेदेखि यो भित्र तिमीले अब्जर्भ गर्नु पर्यो। मोस्ट प्रोबेबली त्यहाँ भित्र चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ फङ्सन, अर्को चाहिँ त्यो फङ्सनको डेरिभेटिभ। यो डाइरेक्टली भिजिबल हुन पनि सक्छ अथवा तिमीले त्यो भित्रको फङ्सनलाई स्प्लिट गरेर ल्याउनु पर्ने पनि हुन सक्छ। डाइरेक्टली भिजिबल छ भनेदेखि चाहिँ 1 मार्क्सको क्वेसन भयो, त्यहाँ तिमीले म्यानिपुलेट गरेर यो दुईटामा स्प्लिट हुन्छ भनेदेखि त्यति बेला चाहिँ 2 मार्क्सको भयो। जस्तो यसरी क्वेसन सोधेकै छ हेर, 0 to π/2 राखेर ex तिमीलाई sin x plus cos x सोधेको क्वेसन, यस्तो क्वेसन सोधेको छ। अब यही ठाउँमा तिमीलाई 0 to π/2 कतिपय ठाउँमा अप्ठ्यारो पनि सोधिरहेछ, e को पावर x अनि 1 plus sin x by 1 plus cos x भनेर सोध्यो। अब एउटामा तिमीले छ्याङ्ग डेरिभेटिभ देखिरहेछौ, यसको डेरिभेटिभ यो भन्ने देखिरहेछौ, अर्कोमा प्याटर्न चाहिँ मिलिरहेछ तर फङ्सन र डेरिभेटिभ छैन यहाँ भनेपछि यस्तो क्वेसनहरू आयो भने पनि यही डोमेनको हो भनेर तिमीले बुझ्नु पर्यो, किन ex इन्टु सम फङ्सन आइरहेछ, ex इन्टु यहाँ पनि त्यस्तै छ भनेपछि यसमा चाहिँ तिमीले ex मा त fx पनि देखियो f dash x पनि देखियो भने यसको एन्सर इजी फङ्सन भयो, 1 मार्क्सको भएर आउँछ। यदि तिमीलाई यो फर्मेट चाहिँ त्यस्तै त्यस्तै छ तर यहाँ भित्र चाहिँ फङ्सन र डेरिभेटिभ अहिले मैले छुट्याउन सकेको छैन भनेदेखि यसमा हामीले भित्र म्यानिपुलेट गर्नु पर्यो। यो 1 बाहिर प्लस sin x बाई गरेर दुईटामा टुक्र्याउँछौँ, स्प्लिट पार्टिसन गर्छौँ अनि एउटा फङ्सन जेनेरेट हुन्छ, एउटा डेरिभेटिभ जेनेरेट हुन्छ अनि एन्सरिङ गर्न सजिलो हुन्छ। भनेपछि अब यहाँ चाहिँ यो कोफिसियन्ट भएको केसमा अलिकति यो फर्मुलामा मैले यहाँ छुटाएको छु, यहाँ यदि तिमीलाई कोफिसियन्ट भएको सोध्यो भने बाई ए पनि हुन्छ है, कोफिसियन्ट भएको रहेछ भने चाहिँ त्यहाँ बाई ए पनि हुन्छ। भनेपछि एक्सपोनेन्सियलसँग फङ्सन पनि डेरिभेटिभ पनि आएको रहेछ भनेदेखि त्यसको एन्सरिङ टेक्निक चाहिँ सजिलो छ, यस्तो क्वेसनहरू सोध्छ पनि र यसको प्याटर्न चाहिँ यहाँ हेर fx र f dash x यस्तो आयो भने तिमीले एन्सर चाहिँ एन्सरै मात्रै लेख्नलाई चाहिँ के हो त भन्दा म कसरी आउँछ, 2 लाइनमा निस्किन्छ एन्सर चाहिँ e को पावर ax भनेको एक्सपोनेन्सियल लिने, तिमीसँग भित्र फङ्सन र डेरिभेटिभ हुन्छ, यही अर्डरमा नभएर डेरिभेटिभ अगाडि फङ्सन पछाडि भए पनि केही भएन है, पुरा एउटै हुन आउँछ। तिमीलाई फेरि अगाडि नै फङ्सन भन्न खोज्या होइन, दुईटा हुनु पर्यो, एउटा फङ्सन एउटा डेरिभेटिभ। सो e को पावर ax सँग फङ्सन चाहिँ लेखिन्छ है, फङ्सन चाहिँ बाई यदि माथि कोफिसियन्ट छ भने a प्लस c हुन्छ भनेर भन्छौँ, यस्तो भन्छौँ। अब यो आउने चाहिँ यो जुन मैले फर्मेट बनाएँ यस्तो देखियो भने यो लगाऊ, किताबमा धेरै क्वेसनहरू भेटिन्छ यो टाइपको। अनि अब यो आए चाहिँ कसरी, यो आउने कसरी हो भन्दाखेरि यसलाई तिमीले e को पावर ax अनि fx dx एउटा यो दुईटा इन्टिग्रलमा मैले LHS बाट यो कसरी आउँछ एकदम छोटो भएको हुनाले गरे हो, यो लामो लामो डेरिभेसन त म गर्दिनँ यसमा हैन, हामीले त्यो अब्जेक्टिभले यहाँ गर्दैनौँ, छोटो छोटो 2-3 लाइनमै प्रुफ हुन्छ भने हाउ भन्ने कुराहरू पनि सल्भ गर्छौँ है। यो बराबर यो लेख्न मिल्छ कसरी भन्दाखेरि यो लेखियो ल, यसमा सेकेन्ड इन्टिग्रललाई तिमी होल्ड गर्दै, सेकेन्ड इन्टिग्रल केही पनि नगर, यसमा चाहिँ u इन्टु v लगाइदेऊ, यो फङ्सनमा चाहिँ तिमीले u इन्टु v लगाऊ। अब u इन्टु v लगाउनलाई आइलेट जुन अर्डर हुन्छ, आइलेटमा एक्सपोनेन्सियल लास्टमा हुन्छ, एक्सपोनेन्सियल इज अलवेज v है, जो लास्टमा हुन्छ त्यो v हो यो अर्डरमा, यो v भयो यो u भयो। अनि तिमीले अब uv को फर्मुला जुन छ त्यो लगायो भनेदेखि
यो थाहा छँदैछ युभी डिएक्स भने त पहिला युलाई छोड्ने भिडिएक्स हुन्छ अनि माइनस फेरि यहाँभित्र दुईटा काम एउटा डेरिभेटिभ फर्स्टको सेकेन्डको एन्टी डेरिभेटिभ अनि क्लोज गर्छौँ डिएक्स यस्तो हुन्छ भनेपछि त्यही फर्मेट यहाँ युज गर्यौँ भने युलाई छोड्ने भने एफएक्सलाई छोड्ने अनि इको पावर एएक्स बाई ए भयो इन्टिग्रेसन गरेको इको पावर एएक्स को इन्टिग्रेसन त इको पावर एएक्स बाई ए हुन्छ हेर त अनि माइनस फेरि यहाँ इन्टिग्रेसन साइन लगाएँ त्यसपछि भित्र चाहिँ तिमीले युको डेरिभेटिभ गर्नु पर्यो अब युको डेरिभेटिभ त यहाँ नोटेसनमा मात्रै हुन्छ युको डेरिभेटिभ मैले नोटेसनमा गर्न मात्रै मिल्छ भनेपछि एफएक्स को डेरिभेटिभ के भन्दा एफ ड्यास एक्स यो भयो अनि फेरि भिडिएक्स पनि गर्नुपर्छ यो डियु बाई डिएक्स त गरियो अब भिडिएक्स पनि गर्नु पर्यो भी भनेको फेरि इको पावर एएक्स हो त्यसको इन्टिग्रेसन त एएक्स बाई ए हुन्छ फेरि डिएक्स मैले सेकेन्डलाई होल्ड गरौँ भनेको छु इको पावर एएक्स एफ ड्यास एक्स बाई ए भएर अनि डिएक्स भयो यस्तो हुँदाखेरि तिम्रो सेकेन्ड र फर्स्ट त क्यान्सल आउट के अरे सेकेन्ड थर्ड त क्यान्सल आउट भयो एउटा प्लस छ एउटा माइनस छ भनेपछि यो फर्स्टको बाँकी रह्यो यो फर्स्टको बाँकी रहेको त इन्टिग्रेसन फ्री भएको टर्म हो भनेपछि अब साइन अफ इन्टिग्रेसन छैन काटिसक्यो भने यही चिज चाहिँ एन्सर हो भनेर यहाँ लेखिएको छ यसरी एन्सर आउँछ यो लेखियो अब यसमै तिमीलाई ए नदिन पनि सक्छ कफिसियन्ट ए नभएको आएछ भने जहाँ जहाँ ए छ त्यसलाई अफ गरिदियो हटाइदियो 1 लेख ए नदिकन सोधेछ भने ए हटाएर लेख ए को भ्यालु त्यहाँ हटाइदियो यसरी हामीले यो फर्मुला लाग्ने खालको क्वेसनहरु धेरै छ बुकमा धेरै भएको डोमेन यो पनि हो एउटा है अब यदि तिमीलाई त्यो कोएफिसिएन्ट चाहिँ राखेको छैन भनेदेखि ए छैन ए फ्री छ भनेदेखि त यही फर्मुला फेरि के हुन्छ त भन्दाखेरि e को पावर x मात्रै छ त्यसपछि तिमीसँग fx र f ड्याश x छ भने चाहिँ यस्तो मात्रै छ यो मात्रै रहेछ भने झन् सजिलो भयो ए त तिमीले लेख्नै परेन तिमीले e को पावर x र fx मात्रै लेख्दै भयो प्लस c यस्तो हुन्छ भनेपछि यदि कोएफिसिएन्ट रहेछ भने यसलाई फलो गर्नु पर्यो कोएफिसिएन्ट रहेनछ भने माथिको फलो गर्नु पर्यो तिमीले यसलाई 1 यसलाई 2 भने पनि हुन्छ है विथ कोएफिसिएन्ट विदाउट कोएफिसिएन्ट इन्टिग्रेसन बाइ पार्ट लगाएर कसरी आउँछ पनि भने तर यो अब तिमीलाई जरुरी छैन यो फर्मुला यस्तो हुन्छ भनेर चाहिँ बुझिराख्नु पर्यो सो अनि फेरि यसको पनि हामी के एक्जाम्पल्सहरु छ एक्जाम्पलहरु एकछिन हेरौँ है त करेस्पोन्डिङ एक्जाम्पलहरु एकछिन हेरौँ र मैले यो कसरी आउँछ भन्ने चाहिँ मेटेँ है त बाइ पार्ट फर्मुला लगाएको फर्स्ट इन्टिग्रलमा सेकेन्डलाई होल्ड गरेको थियौं यो कसरी आउँछ भन्नेलाई चाहिँ मैले हटाएँ है त ल अब सम एक्जाम्पल्स हेरौँ पहिला सजिलो खालको हेरौँ जस्तो तिमीलाई e को पावर x आयो अनि x प्लस 1 dx भन्यो यसमा त गाह्रो छैन हेर त यो सबैले बुझेछ जस्तो लाग्यो यसको आन्सर त त्यति गाह्रो नहोला fx के हो भन्ने कसरी थाहा पाउने अब भित्र प्लस मात्र हुँदा कि जुन साइन भए पनि ए साइन नेगेटिभ भयो भने डेरिभेटिभ नेगेटिभ आइदियो भने त जस्तो तिमीलाई cot x भित्र छ त्यसलाई त प्लस cosec स्क्वायर x लेखेर हुँदैन माइनस हुन पनि सक्छ त्यो प्लस अनि माइनस यस्तो गर्नु पर्यो नेगेटिभ डेरिभेटिभ हुनेहरु पनि हुन्छ तिमीले सोधेको ठीक हो भित्र माइनस भएको क्वेशन मै गर्छु अहिले एक्जाम्पल है त ल सबैले सुदीपको दर्पण अग्रिम सबैले गरिरहेछ ठीक छ यो है ल ex अनि x प्लस 1 अब तिमीले फंक्सन कुन हो अब यहाँ भित्र हेर न कसको डेरिभेटिभ को हो तिमीले हेर्नु पर्यो x प्लस 1 छ अनि x प्लस 1 छ भने x भनेको फंक्सन भयो त्यसको डेरिभेटिभ 1 भयो भनेपछि fx र f ड्याश x तिमीले देखिरहेछौ भने यस्तोको आन्सरलाई तिमीले फर्दर जानु परेन कि चाहिँ हैन म यसलाई चाहिँ यो xex प्लस ex गर्छु अनि यसलाई बाइ पार्ट गर्छु यसलाई होल्ड गर्छु काट्छु अनि आन्सर निकाल्छु त्यही माथि जे गरी निकाले त्यो फलो गरे पनि भयो त्यो चाहिँ हाम्रो अब्जेक्टिभ जुन अब्जेक्टिभले हामीले पढिरहेछौं नि हामीले बाइ इन्स्पेक्सन आन्सर लेख्ने टाइम बचाउने अनि टेक्निक्सहरुको कुरा जुन गरिरहेको हुन्छौं त्यो भएर चाहिँ यसमा चाहिँ तिमीलाई अब सकेसम्म छोटो मेथड होस् भन्न खोजे हो यो हुँदाखेरि अनि उले के भन्छ यदि फंक्सन र डेरिभेटिभ छ भने अब धेरै जनाले यसको आन्सर त लेखिसके x ex plus c किन ex भनेको फंक्सन भयो
अनि तिमीसँग एफएक्स भनेको चाहिँ भित्रको यक्स हो। मैले त यहाँ यही भनेको छु, इएक्ससँग फङ्सन चाहिँ हुनुपर्छ, डेरिभेटिभ होइन। यसलाई म अलिकति ट्रिकी बनाएर सोध्छु है त। ल इएक्स अनि एक्स प्लस 1 को होल स्क्वायर सोधेँ मैले। ल अलि ट्रिकी बनाएँ भने यसको एन्सर हेर त, एक्स एक्स प्लस 1 को होल स्क्वायर राख्ने, जबकि होल स्क्वायर त हाम्रो फर्मुलामा छैन भने त्यो होल स्क्वायर रिलिज गर, फर्मुला लगाइदेऊ, अनि डेरिभेटिभ र फङ्सन हेर त। ई को पावर यो जुन छ माथिकोलाई अलिकति ट्रिकी बनायो मैले। इएक्स यहाँ छ अनि एक्स प्लस 1 को होल स्क्वायर भयो भनेपछि एक्स स्क्वायर प्लस 1 प्लस 2x लेखेँ मैले। अब यो तीनटा टर्ममा भन त कसको डेरिभेटिभ कुन हो बनाउन मिल्छ? जम्मा दुईटा टर्ममा पार्ट स्प्लिट हुनुपर्छ भनेपछि तिमीले यसमा बुझ्यो होला कुरा, यहाँ आइसकेको कुराहरू। एक्स स्क्वायर प्लस 1 राइट है र? शरद ठिक छ, संस्कार मन्जिल ठिक छ, साहिल एफएक्स इज एक्स स्क्वायर प्लस 1 गुड है, ठिक छ। यसमा अब तिमीले भित्र तीनटा चाहिँदैन हामीलाई, दुईटामा राख्नु पर्यो, एउटाको डेरिभेटिभ अर्को हुनु पर्यो। एक्स स्क्वायर प्लस 1 चाहिँ यो फङ्सन भयो, यो चाहिँ त्यसको डेरिभेटिभ भयो। भनेपछि यस्तो यो स्टेटसमा छ भनेदेखि इएक्ससँग तिमीले फङ्सन चाहिँ लेख्ने हो, एक्स स्क्वायर प्लस 1 अनि डिएक्स। ल अघि भाइले त्यहाँ माइनस आउँछ कि आउँदैन भनेर हेरेको थियो। अब जस्तो एक्स माइनस 1 बाई मैले एक्स स्क्वायर लेखेँ डिएक्स, यो इक्जाम्पल हेर त, बिचमा माइनसै राखेँ। ल यसमा पहिला त अब दुईटामा स्प्लिट गर्नु पर्यो। एकचोटि एक्स बाई एक्स गर, अर्कोचोटि माइनस 1 बाई एक्स स्क्वायर गर त। त्यो गर्ने बित्तिकै यो त धेरै सजिलो फर्ममा छ। इएक्स यो भयो, तिमीले यसमा छुट्याइदेऊ भने एक्स बाई एक्स स्क्वायर भनेको 1 बाई एक्स अनि प्लस लेख बरु, अनि भित्र चाहिँ माइनस 1 बाई एक्स स्क्वायर लेख। अब फङ्सन कुन हो, डेरिभेटिभ कुन हो, त्यो छुट्टिनु पर्यो। 1 बाई एक्स छ अनि माइनस 1 बाई एक्स स्क्वायर छ। सो विच इज द फङ्सन एन्ड विच इज डेरिभेटिभ? बुझेकै छ होला। अब जस्तो 1 बाई एक्स को डेरिभेटिभ तिमीले चेक गर्यौ भने 1 बाई एक्स भने त एक्स को पावर माइनस 1 हो, हेर माइनस 1 डिएक्स हो। यसको डेरिभेटिभ भनेको माइनस 1 अगाडि आउँछ, एक्स को पावर माइनस 2 भयो, त्यो भनेको माइनस 1 बाई एक्स स्क्वायर। भनेपछि अब यो चाहिँ फङ्सन भयो, यो तिमीलाई फङ्सन भयो एफएक्स, यो चाहिँ त्यसको डेरिभेटिभ रहेछ। अब माइनस आयो भने यसरी लेख्देऊ, अहिले मैले लेखे जसरी हैन, बिचमा माइनस आयो भने पनि त्यो डेरिभेटिभ मिलेको हुनु पर्यो। अनि अब एन्सर त हामीले इएक्ससँग फङ्सन चाहिँ हुन्छ भनेको छ, यो बराबर इएक्ससँग त फङ्सन हुन्छ, फङ्सन भनेको 1 बाई एक्स, भनेपछि इएक्स बाई एक्स प्लस सी गर्दै भयो। त्यस्तै नम्बर 4 मा हेर त, ई को पावर एक्स 1 प्लस 1 माइनस कट एक्स प्लस कट स्क्वायर एक्स, यस्तो इक्जाम्पल लेखेँ र, यो पनि सोधिरहने क्वेसन हो। 1 माइनस कट एक्स प्लस कट स्क्वायर एक्स, तीनटा हामीलाई चाहिँदैन, दुईटामा कम्बाइन गरेर डेरिभेटिभ मिलाउ त। यो तीनटा टर्म चाहिँदैन हामीलाई, हामीलाई त दुईटा टर्म चाहिन्छ, एउटा अर्कोको डेरिभेटिभ हुनु पर्यो। 1 माइनस कट एक्स प्लस कट स्क्वायर एक्स आएर र ल ल ठिक छ। मनोज मनोज त्यहाँ माइनस हुन्छ कि हेर त कट स्लाइड। ठिक छ, अरूको साहिलको पनि त्यहाँ कट एक्स माइनस हुन्छ, त्यो माइनस अलि मिसिङ भइरहेछ, अरू मिलाइरहेछौ। माइनस कट एक्स इज द फङ्सन रुबीका, ठिक छ, माइनस कट एक्स चाहिँ यसको फङ्सन भयो। यस उदय ठिक छ, ल ठिक छ, सुरेन्द्र ठिक छ, ल ओके। यसमा मिलाएको छौ, यो छ नि, यसमा इको पावर एक्स भयो। अब यसमा दुईटामा यसलाई हामीले मर्ज गर्नलाई त 1 प्लस कट स्क्वायर एक्स भनेको कसेक स्क्वायर एक्स हो, अनि माइनस कट एक्स प्लस कसेक स्क्वायर एक्स भयो। अब तिमीले माइनस छोडेर डेरिभेटिभ गर्यो भने त मिल्दैन, यहाँ माइनस आउँछ फेरि। भनेपछि माइनस कट एक्स पुरै लियो भने चाहिँ माइनस कट, माइनस बाहिरको बाहिरै भयो,
अनि cot x को डेरिभेटिभ फेरि माइनस cos x स्क्वायर हुन्छ भनेपछि माइनस माइनस प्लस भयो त्यो भएपछि यो जेनेरेट भयो अनि सो इट इज अब यसपछि तिमीले फंक्सन इन्टु उताको लेख्दिन मिल्यो हेर त्यसलाई लेख्दिन मिल्यो हामीले सो इट विल बी इक्वल्स टु e को पावर x यो माइनस कता कता मिसिङ भएको छ कसै कसैको त्यो चाहिँ तिमीले यो माइनस भएन भने डेरिभेटिभ यति आउँदैन त्यो भएर e को पावर माइनस x cot x प्लस c यस्तो हुन्छ अब डाइरेक्टली भिजिबल हुने सानो क्वेशनहरु त तिमीले हेरेर पनि गर्न सकिहाल्छौ अलिकति अप्ठ्यारो हुने हामीलाई लङ क्वेशन आन्सर हुने चाहिँ त्यस्तो खालको एक्जाम्पलहरु हेरौं अब थोरै म्यानिपुलेट गर्ने बित्तिकै फंक्सन डेरिभेटिभ देखिहाल्ने 1 मार्क्स टाइपको क्वेशनहरु त हामी यसै पनि सक्छौं अलिकति लङ क्वेशन आन्सरमा जाने खालको क्वेशनहरु चाहिँ अब हेरौं है त एक दुईवटा ल अघिको मैले चाहियो भने यसलाई यता ल्याउन मिल्छ है फेरि पछाडी तिम्रो कुनै पेज छुटेको छ भनेदेखि हेर्न बाँकी छ भनेदेखि त्यसलाई ब्याक गरेर हेर्न मिल्छ अनि अब यस्तैमा तिमीलाई अलिकति अप्ठ्यारो क्वेशनहरुमा e को पावर x र ल आइबी भी कति पुगेछ e को पावर x जस्तो मैले 2 प्लस sin 2x बाइ 1 प्लस cos 2x भने यस्तो एकदम सोध्ने एक्जाम्पल हो 2 मार्क्स मा आयो यस्तो छ ex अनि 2 प्लस sin 2x बाइ 1 प्लस cos 2x हेरेर यति आयो यो जुन फंक्सन छ नि यसमा त एउटा आइडिया मात्रै चाहिँ के हो ex सँग ब्लक आयो यहाँ एउटा फंक्सनको ब्लक आयो भन्ने बित्तिकै तिमीलाई क्लिक चाहिँ यो मेथड हो सायद यो फंक्सन x र यसो भएको मेथड हो तर यो र यो त अहिले त भिजिबल छैन भनेपछि तिमीले स्प्लिट गर्न खोज्नु पर्यो दुईटामा ब्रेकडाउन गर्न खोज्नु पर्यो दुईटामा ब्रेकडाउन भनेको त्यो ब्र्याकेट भित्र जुन छ नि तिमीले त्यसलाई 2 बाइ 1 प्लस cos 2x भनेको 2 cos स्क्वायर x हुन्छ ट्रिगोनोमेट्रीको फर्मुला 1 प्लस cos 2x भनेको 2 cos स्क्वायर x फेरि माथि sin 2x छ भने तिमीले 2 sin x into cos x गर्न सक्छौ 2 sin x into cos x बाइ 2 cos स्क्वायर x यो गर्न सक्छौ त्यसपछि यो क्यान्सल गर यो पनि क्यान्सल गर we have sec स्क्वायर x आयो and then cos क्यान्सल भएर tan x आयो सो फंक्सन कुन हो डेरिभेटिभ कुन हो तिमीले क्लियरली देखिहाल्यौ फंक्सन र डेरिभेटिभ त यहाँ देखिएकै छ हेर त भनेपछि ex tan x ल ठीक छ सागर ठीक छ आकाश पनि ठीक छ अग्रिम ठीक छ हैन माथि पनि सबैले लेखेछौ ल ठीक छ हैन ठीक छ है त ओके अब बुझिसक्यो अब यहाँ गर्नुपर्ने चीज चाहिँ के रहेछ भन्दा ex भयो यसको ब्रेकडाउन त मैले यहाँ देखाइसकेँ हेर त 2/2 cos स्क्वायर x sec स्क्वायर x र tan x मा जाने रहेछ यो sec स्क्वायर x प्लस tan x मा गयो अनि dx भयो भन्ने बित्तिकै अब तिमीले यहाँ चेक गर्नु पर्यो अगाडि पछाडी भन्दा पनि फंक्सन र डेरिभेटिभ टेस्ट हुन्छ फंक्सन tan को डेरिभेटिभ sec स्क्वायर त्यसपछि फंक्सन tan हो भने आन्सर हाम्रो ex tan x जुन तिमीले त्यहाँ मेन्सन पनि गरिसकेका छौ धेरै यो भयो ल मैले अर्को क्वेशन चाहिँ यहाँ माइनस राखेर गरे भने भन त ल यहाँ माइनस भयो भने चाहिँ के हुन्छ तल माथि नै मैले माइनस गर्दै 2 माइनस sin 2x भयो बाइ 1 माइनस cos 2x यसलाई आन्सरिङ गर त ल कति आउला यो प्लस प्लस भएको ठाउँमा मैले माइनस माइनस राखेर गरे व्हाट विल बी द आन्सर हेर त ठ्याक्कै त्यही आयो फेरि cos स्क्वायर माइनस cot आयो अघिकै क्वेशन भयो माथि हामीले गरिसकेकै क्वेशन आएर त ठ्याक्कै त्यही एक्जाम्पल रिपिट भयो भनेपछि प्लस हुँदा sec tan जेनेरेट भइरहेछ माइनस रहेछ भने चाहिँ तिमीलाई cosec र cot जेनेरेट भइरहेछ माइनस हुँदा cosec र cot जेनेरेट भइरहेछ यो एक्जाम्पल पनि अघिको जस्तै गरी टुक्र्याउने नै हो 2 बाइ कति भयो त 2 sin स्क्वायर x हो यो अनि माइनस sin 2x छ त्यसलाई तिमीले 2 sin x into cos x गर्न सक्छौ बाइ फेरि 2 sin स्क्वायर x हुन्छ अब यो भनेको 2 2 क्यान्सल गर्दै cosec स्क्वायर x पोजिटिभ आयो यहाँ 2 2 काट sin sin काट cot आयो भनेपछि ठ्याक्कै अघिको एक्जाम्पल आयो त्यहीसँग मिट हुन गयो सिमिलरली
मैले एउटा कोफिसिएन्ट राखेर सोधेँ है त, e को पावर 2x sin 4x minus 2 by 1 minus cos 4x। ल यसमा चाहिँ कोफिसिएन्ट पनि छ है त, यसलाई विचार गर्नु पर्यो। ल यो माइनस छ भनेपछि कसेक र कटकै प्याटर्नमा जान्छ जान चाहिँ, तर तिमीले एन्सर चाहिँ निकाल्नु पर्यो। e को पावर 2x sin 4x minus 2 by 1 minus cos 4x dx। यहाँ कोफिसिएन्ट पनि छ है, याद गर। टु कोफिसिएन्ट पनि छ। ल ए ल आइरहेछ है त महेश सौगात विशाल, ठिक छ। सुलभले पनि गर्दैछ ल, त्यो एन्सरमा जानु पर्यो। e को पावर 2x, ठिक छ। ममता माइनस हुन्छ र एकचोटि हेर त ममताले चाहिँ, अरूको ठिक छ, ठिक छ। ओके ल आइरहेछ एन्सर है त, यो ठिक छ, सबैले राम्रै गरेको छ। e को पावर 2x भयो, अनि त्यसपछि अब यो 2 sin 2x भयो, 4x भएपछि 2 sin 2x cos 2x बाई, अनि तिमीले 1 minus cos 4x भनेको चाहिँ 2 sin स्क्वायर 2x, अनि त्यसपछि माइनस फेरि 2 बाई 2 sin स्क्वायर 2x हुन्छ, यस्तो आयो, अनि dx भयो। अब तिमीले यसलाई e को पावर 2x त यो छँदैछ, त्यसपछि 2 2 क्यान्सल आउट हुन्छ, अनि तिम्रो यो साइन एउटा एउटा गइहाल्यो। त्यसपछि यहाँ चाहिँ यो cos 2x बाई cot अफ 2x भयो, अनि त्यसलाई प्लस गरिदियो माइनस नराखेर, यो 2 माथि नै होस्, माइनस यहाँ लैजाऊ। 2 sin स्क्वायर 2x लाई तिमीले यसमा चाहिँ cosec स्क्वायर 2x लेख, माथि लगेर cosec स्क्वायर 2x, अनि बाई 2, यो 2 चाहिँ रिटेन गरियो, त्यो कोफिसिएन्टलाई चाहिन्छ भनेर मैले काटिन त्यहाँ dx भनेपछि। अब cot 2x भनेको चाहिँ तिम्रो फंक्सन भयो यो, अनि यो भनेको चाहिँ f dash x भयो, अनि बाई a चाहिँ यो भयो भनेपछि सबै त मिलिरहेकै छ। अनि तिमीहरूले लेखेको जस्तै e को पावर 2x फंक्सन हुन्छ यसमा 2x, अनि बाई, अनि त्यसपछि 2। ल अघि ओभरसियर ग्रुपबाट आएको भनेर भन्दै थियो, बुझिरहेको छौ कि छैन हेरेर। यो यहाँ गरेको क्वेसनहरु बुझिरहेछौ? अघि अलि गाह्रो भयो भन्दै थियो। बाई 4 हुन्न नि, जतिमा पनि 2 नै हो नि। जतिमा पनि 2 नै हुन्छ के। ल जति आए पनि त्यहाँ 2 नै हुन्छ के। तिमीले चाहिँ त्यो फर्मुला चाहिँ जस्तो cos स्क्वायर 4x को लेख्नु पर्यो भने पनि तिमीले चाहिँ 1 प्लस cos 8x हुन्छ, बाई त 2 नै हुन्छ के। यो तल चाहिँ 2 नै हुन्छ, फर्मुला बनाउँदाखेरि त्यहाँ 2 नै हुन्छ। ल यो आज हामीले यहाँसम्म गरेका छौं, यो सकिएको छैन यो रुल। यसको ट्रिगोनोमेट्री मात्रै हेर्यौं, अल्जेब्रिक टाइपको पनि हुन्छ यसमा, अलि ट्रिकी क्वेसनहरु पनि छ। अर्को क्लासमा म शेयर गरौँला। ल आजलाई चाहिँ मैले टुङ्ग्याउन खोजेँ है त, आज चाहिँ यति गरौँ। अर्को क्लासमा फेरि हामी यही जहाँ पुगेछ त्यहाँबाट कन्टिन्यू गर्छौं। अब किताब चाहिँ 11 12 को किताब राम्रोसँग पढ्ने पहिला, कमा पनि नछोडिकन, अनि यो टेक्निक सिक्ने हो। यो टेक्निक तिमीले सिक्नु पर्यो, यहाँ मैले भनेको टेक्निक जान्नु पर्यो, तर फाउन्डेसन भनेको 11 12 को किताब त्यो कमा पनि नछोडिकन पढ्या हुनु पर्यो। त्यो भयो भने के पनि गाह्रो छैन है। अब त्यहाँको मेन चाहिँ त्यही हो। यहाँ मैले टेक्निक सिकाउँला, तिमीले त्यहाँ 2 लाइन बढी गरेर आफ्नै हिसाबले पनि मिलाउन सक्छौ नि। मैले यहाँ सिकाएको चाहिँ टेक्निक अलि छोटो होला, तर त्यही चिज तिमीले उतै पढिसकेका हुन्छ, राम्रैसँग त्यहाँ 2 लाइन बढी लेखेर मिलायो भने त्यो पनि त राइट छ नि। त्यो भएको हुनाले यही टेक्निकै मात्रै सबै चिज चाहिँ होइन है। त्यो चाहिँ
तिमीले आफूले कति मेहनत गर्छौ, 11-12 को किताबलाई कसरी पढ्छौ, त्यसमा डिपेन्डेन्ट हुन्छ अलि धेरै कुराहरू। यहाँ चाहिँ मैले अब जाँचमा आएको क्वेसन, अब हामीले पढाउने, हामीले जाने कुरा तिमीसँग सेयर गर्ने है त। ल आजलाई चाहिँ यति। थ्याङ्क यू भेरी मच फर यर पार्टिसिपेसन। अर्को क्लास फेरि कन्टिन्यू गरौँला यहीँबाट। ओके ल बाई है त।